ल म म्युट गरिदिन्छु है त। ल हेरौँ भनेपछि अब हामीसँग चाहिँ हेर त भी चाहिँ जुन छ यो भी चाहिँ इनिशियल डाइरेक्सनसँग परपेन्डिकुलर हुनको लागि भी कति हुनुपर्छ भन्ने नै सेन्स हो। क्लियरली क्वेसनले सोधेको चाहिँ है, क्लियरली क्वेसनले सोधेको चाहिँ त्यही नै हो। अब यो कुरा फाइन्ड आउट गर्नलाई यो होरिजोन्टल कम्पोनेन्ट त जहिले पनि यु कस थीटा हुन्छ हैन, त्यसमा हामीलाई डाउट छैन। तिमी एकपल्ट लिभ बाबु रिजन समथिङ के नेम छ नि हैन, तिमी एकपल्ट लिभ गरेर फेरि जोइन गर त, अनि तिम्रोमा साउन्ड प्रब्लम त्यसपछि उले बोलेको सुन्नेकै छैन हैन, हजुरले भनेको कसरी हुन्छ? च्याटमा लेखेर भन्दिनु पर्यो त्यो केटालाई। ए कुरो ठिक भने त्यो त हो त, यसरी हो नि त। ल सही कुरा। कसैले एकपल्ट भन्दियो है, कसैले चाहिँ लिभ गरेर जोइन गर भनेर भन्दियो ल। त्यही त सही कुरा हो नि, उसले सुनेकै छैन त मैले भनेको जति सुन्छ हैन। भेरी गुड। ल अब हामीलाई हेर त यसको होरिजोन्टल कम्पोनेन्ट त यहाँ यु कस थीटा हुन्छ, यसमा हामीलाई डाउटै भएन है। अब हामीलाई यो एंगल कति हुन्छ भनेर हामीले थाहा पाउन सक्यौं भन्दा हामीलाई अलिकति भी को रिलेसन सजिलो आउँछ होला। हो त्यो कति हुन्छ भनेर फाइन्ड आउट गर्नको लागि मैले यहाँ यो फिगरलाई फेरि एकपल्ट अलि सानो फिगर देखिने गरेर बनाए। हेर त इनिशियल डाइरेक्सन यु भयो है, इनिशियल डाइरेक्सन यु भयो, यो पोइन्टमा भी हैन, हामीले भी मानेको छौं। ब्याक प्रोड्युस गर्दै गर्दाखेरि यो के भयो त 90 डिग्री भयो है, त्यो परपेन्डिकुलर भनेको छ। यसको होरिजोन्टल कम्पोनेन्ट कति हुन्छ त? यसको होरिजोन्टल कम्पोनेन्ट हुन्छ यु कस थीटा हुन्छ। यसमा हामीलाई समस्या भएन। यो लाइन यसरी मैले प्रोड्युस गरे, यो एंगल थीटा हो भने अब हेर यसलाई मैले यति प्रोड्युस गरे यो एंगल कति हुन्छ त? यति मात्र एंगल हेरौं 90 माइनस थीटा हुन्छ के हुँदैन? 90 माइनस थीटा हुन्छ नि त। अब यो 90 माइनस थीटा हुन्छ भने त यो लाइन र ग्राउन्ड लेभल त यो माथि जुन मैले फेरि ग्रिनले देखाए यो लाइन र ग्राउन्ड त के हो? प्यारलल लाइन हो। प्यारलल भइसकेपछि त अब हामीले अल्टरनेट एंगल भनेर यो कति भन्न पाउँछौं? 90 माइनस थीटा भन्न पाउँछौं। हेर है 90 माइनस थीटा भन्न पाउँछौं। मैले यो 90 माइनस थीटा लेखेको बुझेको बुझेन ल भन। यो परपेन्डिकुलर त क्वेशनले दिएको हो अनि अल्टरनेट एंगल भएर 90 भयो। यस अब 90 भयो भने यो जुन भी छ नि यो भी को होरिजोन्टल 90 माइनस थीटा तिर भी को कुन कम्पोनेन्ट हुन्छ भन त? यो डाइरेक्सनमा भी को कुन कम्पोनेन्ट हुनु पर्यो? भी sin 90 माइनस थीटा को। गुड, भी cos 90 माइनस थीटा हुनु पर्यो नि हैन? यस sin थीटा भयो। ल अब यो भी cos 90 माइनस थीटा र यु cos थीटा भनेको त सेम इक्वल गर्न पाइयो कि पाइएन त? यहाँ दुवै होरिजोन्टल कम्पोनेन्ट हो। भी cos 90 माइनस थीटा इक्वल्स टु यु cos थीटा भयो। अब यहीँबाट हामीले क्लियरली भी cos 90 माइनस थीटा भनेको त sin थीटा हो इक्वल्स टु यु cos थीटा भयो। यहाँबाट के लेख्न पायो हेर त? भी इक्वल्स टु यु cos थीटा बाइ sin थीटा भनेको त के हुन्छ? यु cot थीटा हुन्छ। कुरो बुझ्यो नि? क्लियर छ कि छैन? यस सर। छ सर। ल त्यही भएर यसको आन्सर हुन्छ भी इक्वल्स टु यु cot थीटा हुन्छ है। भी इक्वल्स टु यु cot थीटा भयो। क्लियर छ? ल क्लियर छ। गुड। अब म अघिको क्वेशनमा जान्छु फेरि। Yes. The greatest height to which a man can throw a stone is yes. The greatest distance to which he can throw it will be भनेर भने। यो कस्तो सिनारियो भने नि एउटा चाहिँ के बुझ भने the greatest height to which a man can throw a stone भनेको तिमी चाहिँ मानिलियौ एक्जाम्पल तिमी आफूले चाहिँ ढुङ्गालाई समाएर माथि आकाशतिर के जोडले कसेर फाल्यो भने माथि फाल्न सक्ने तिमीले फाल्न सक्ने हाइट यति छ, यति सम्झ। भर्टिकली माथि तिम्रो टाउकोमा खस्ने गरी फाल्यो भने त्यो भर्टिकल हाइटको कुरा आयो। अनि द ग्रेटेस्ट डिस्टेन्स टु व्हिच ही क्यान थ्रो इट विल बी भनेर भने नि। अब तिमीले नै त्यही ढुङ्गालाई जस्तो खोलामा हामीले त्यो पानी माथि चाहिँ ढुङ्गा जुन फाल्छौ नि गेम खेल्नको लागि रमाइलोको लागि फाल्छौ नि त्यो तरिकाले एकदमै टाढा के होरिजोन्टल डिस्टेन्स कभर गर्ने गरिकन फाल्यो भने
कति टाढा फाल्छौ भन्ने क्वेसनको सिनारियो हो। त्यसो भए द ग्रेटेस्ट डिस्टेन्स टु व्हिच ही क्यान थ्रो इट भनेको त हामीलाई म्याक्सिमम रेन्जको कुरा सोध्या हो है, म्याक्सिमम रेन्जको कुरा सोधेको हो। आर म्याक्स भनेको त यु स्क्वायर बाई के हुन्छ जी हुन्छ, म्याक्सिमम आर म्याक्सिमम भनेको त यु स्क्वायर बाई जी हुन्छ है, रिलेसन त यो हो नि। त्यसो भए तिमीले ग्रेटेस्ट हाइट चाहिँ कति फाल्न सक्छौ ल भन। जस्तो तिमी प्रोजेक्टाइलको रिलेसनबाट गयो भने चाहिँ म तिमीलाई एकपल्ट यसरी भन्छु, एच इक्वल्स टु यु स्क्वायर साइन स्क्वायर थीटा डिभाइड बाइ के हुन्छ 2g हुन्छ नि, यु स्क्वायर साइन स्क्वायर थीटा बाइ के हुन्छ 2g हुन्छ। अब भर्टिकली माथि फाल्ने ग्रेटेस्ट हाइट टु व्हिच अ म्यान क्यान थ्रो अ स्टोन भनेको त यो हाइट एकदम म्याक्सिमम हुने भनेको कति बेला 90 बेलामा हो। थीटा 90 बेला भनेको त तिमीले 90 डिग्री बनाएर फाल्यो भने त्यसलाई प्रोजेक्टाइल भन्न पाइएन। अब त्यो त वान डाइमेन्सनल मोसन हो नि त, त्यो के हो त वान डाइमेन्सनल मोसन हो। आखिर जेसुकै भए पनि थीटा 90 भइसकेपछि यहाँ चाहिँ कस्तो के आउँछ यु स्क्वायर बाई 2g आउँछ। अथवा तिमीले सुन है, यो मैले प्रोजेक्टाइलबाट बुझाएँ तर यसको रियल कुरा के हो भने भर्टिकली माथि फाल्यो, सिधा माथि फाल्ने हो नि त। ग्रेटेस्ट हाइट भनेको कति माथि पुग्छ भने यच माथि पुगेर v0 हुने हो। सुरु युले प्रोजेक्ट गर्यो तिमीले भने v स्क्वायर इक्वल्स टु यु स्क्वायर माइनस 2gh हुन्छ। यहीँबाट पनि तिमीले यच इक्वल्स टु के पाउँछौ, v त 0 हो, यु स्क्वायर बाई 2g आयो क्या अन्त। यो रिलेसन त म्याच गर्नु पर्यो नि त प्रोजेक्टाइलको रिलेसनले पनि, हो कि होइन? हो सर हो, यो 1D भयो। अथवा तिमीले प्रोजेक्टाइलमा राखेको जुन रिलेसन फर्मुला छ त्यो फर्मुलामा थीटा 90 सब्स्टिट्युट गर्ने बित्तिकै अटोमेटिकली वान डाइमेन्सनल पाइहाल्छौ तिमीले, त्यही भएर यो रिलेसन सेटिस्फाई भयो। उसले म्याक्सिमम हाइट कति फाल्न सक्छ भने यचको भ्यालु कति दिएको छ हामीलाई, स्मल यच भनेर क्वेसनले दिएकै छ। त्यही भएर यच इक्वल्स टु यु स्क्वायर बाई 2g भयो है। अनि यसलाई यु स्क्वायर यसलाई मैले 1/2 यु स्क्वायर बाई जी लेख्न मिल्छ। यु स्क्वायर बाई जी भनेको त यहाँ माथि मैले अघि के लेखेर त ग्रेटेस्ट डिस्टेन्स हो नि त, यो आर म्याक्स हो। अनि यहीँबाट आर म्याक्स इक्वल्स टु के आयो त ट्वाइस एच आयो क्या हैन? हो सर एकदम दामी हो। अब यसलाई लजिकली सोच, आफै विचार गर त तिमीले भर्टिकली माथि फाल्दा सजिलो लाग्छ तिमीलाई कि होरिजेन्टली टाढा फाल्दा सजिलो लाग्छ? होरिजेन्टली सजिलो लाग्छ भने त पक्कै पनि अभियसली टाढा फाल्छौ। अब कति टाढा फाल्छौ भन्ने चाहिँ ट्वाइस अनुसारले यो कुरा आयो, बुझिन्छ? डबल भेरी गुड। अब फोया के भइदिएको भए चाहिँ फोया आन्सर हुन्थ्यो ल भन। सेम भइदिएको भए सेम त्यो कभर गर्दा गर्दै कति हाइट कभर गर्छ भन्ने। यस, एकैचोटि गरेको कुरा हो त्यो भनेको। यही प्रोजेक्टाइल मोसन फ्लो गरिरहेको बेलामा म्याक्सिमम हाइट र म्याक्सिमम हरिजोन्टल रेन्जको रिलेसन के भन्ने कुरा गर्यो भने आर इक्वल्स टु फोयस नै हो, बुझिन्छ नि? ल गुड। त अब यो नेक्स्ट क्वेसन हेर है। 120 answer 20 120 यो एकैछिन ल, एउटाले सर फोयसको बुझाउनु न भन्यो, त्यो भनेको कस्तो भने नि एकैछिन ल, अरूलाई पनि काम लाग्छ, म 1 मिनट भन्दा बढी लाग्दैन। एउटै प्रोजेक्टाइल फाल्यो तिमीले, अघि चाहिँ तिमीले के गरेको थियौ, एउटालाई माथि फालेको थियौ यस, अनि अर्कोलाई फेरि त्यसैलाई होरिजेन्टली फालेको केस थियो। अनि यो आर र यो यचको रिलेसन थियो, आर इक्वल्स टु 2 यच थियो। अब अहिले मैले भनेको चाहिँ के हो भने एउटै प्रोजेक्टाइल छ, त्यही प्रोजेक्टाइललाई तिमीले यो फाल्दै गर्दाखेरि यो म्याक्सिमम होरिजेन्टल रेन्ज आर म्याक्स हुँदै गर्दा यो म्याक्सिमम हाइटको कुरा गर्यो भने, यो एउटै प्रोजेक्टाइल भित्रको कुरा गर्यो भने चाहिँ रिलेसन के हुन्छ, आर म्याक्स इक्वल्स टु आर इक्वल्स टु 4 एच हुन्छ भनेर भने हो। यति मात्रै हो है। अघि मैले भनेको कसरी भन्यो भने एच इक्वल्स टु यु स्क्वायर साइन स्क्वायर थीटा बाई 2g हो नि त। तर तिम्रो के छ, आर म्याक्सिमम हुनको लागि त थीटा के हुनुपर्छ 45। अब यो एचमा थीटा 45 राखिहेर त कति आउँछ, एच इक्वल्स टु यु स्क्वायर बाई 4g आउँछ। अनि अघिको तरिकाले यहीँबाट तिमीले के त 2 को ठाउँमा 4 ले रिप्लेस गरिदियो, आर इक्वल्स टु 4 एच आउँछ है।
ल ल ठिक गुड अब हेर यो क्वेसनमा हेर त आज अलिक फास्ट लान्छु मैले अ बोय of mass 65 kg is hanging from the horizontal branch of tree. The tension in arms is maximum when angle between the arms is भन्यो 120. 90. 120. 120 sir. Yeah, 1. Angle between 90 हुन्न 120. 120. यसलाई मैले लेन्दी तरिकाले सिकाउँदिन म्याथमेटिकली यसको सोलुसनमा डाइरेक्ट जाउँ तिमी इमेजिन गर है के इमेजिन गर भने तिमी 65 केजी छौ अथवा तिमी जतिसुकै केजी हौ हैन तिमी एउटा ब्रान्च अफ ट्रीमा सस्पेन्ड गरिरहेको छौ दुईवटा आर्म्सको हेल्पबाट अनि तिमी यसरी दुईवटा हात माथि समाएर चाहिँ एउटा हाँगामा तिमी झुन्डिरहेको छौ हैन त्यो झुन्डिरहेको बेलामा तिमीलाई गाह्रो त फिल हुन्छ त्यो गाह्रो का टाउकोमा फिल हुन्छ कि खुट्टामा फिल हुन्छ हातमा फिल हुन्छ हातमा हातमा फिल हुन्छ किनभने त्यो टेन्सनले गर्दा हो कि हैन यस सर तिमीलाई जति गाह्रो सुन जति धेरै गाह्रो फिल हुन्छ त्यति धेरै टेन्सन डेभलप भयो कि हैन हो नि हो अब तिमीलाई यो जुन टेन्सन छ यो दुईवटा आर्म्स दुईवटा हात बीचको एंगल थीटा कति भएको बेलामा दिएको अप्सन मध्ये कति भएको बेलामा म्याक्सिमम हुन्छ भनेर सोध्या हो अब तिमी भिजुअलाइज गर त्यो माथि झुन्डिरहेको बेला दुईवटा हातलाई टाढा सार्यौ भने तिमीलाई गाह्रो हुन्छ कि सजिलो हुन्छ गाह्रो झन्झन गाह्रो हुन्छ हो झन्झन गाह्रो हुन्छ भनेको दुईवटा हात बीचको सेपरेसन जति धेरै हुन्छ त्यति धेरै टेन्सन हुँदो रहेछ भने यी चारवटा एंगल मध्ये सेपरेसन कुन एंगलमा सबभन्दा धेरै हुन्छ त 120 120 त्यही भएर आन्सर चाहिँ 120 हुन्छ बुझ्यौ मिनिमम चाहिँ सर 0 भइहाल्यो अब त्यो प्यारलली त अलि त्यसरी पनि फिजिकली झुन्डिन गाह्रो हुन्छ जिरोमा चाहिँ अब सुन यो अ बोय अफ मास 65 केजी भनेको छु नि अब यही क्वेसनमा मास 65 नभएर 95 केजी भनेको आन्सर कति हुन्थ्यो त्यति नै त हुन्थ्यो नि वेटसँग केही सरोकार राख्यो अहिले राखेन तर अर्को एउटा अप्सन 160 भइदिए अब आन्सर कति हुन्थ्यो 160 हुन्थ्यो 160 नै हुन्थ्यो गुड अनि त्यो स्ट्रेट लाइनमा कसरी त्यत्रो एंगल पोसिबल हुन्छ र 120 160 त्यो एउटा हात मात्र सिधा भइसकेपछि नानी यस्तो एउटा हातले यस्तो है त्यो त पोसिबल छ नि एउटा हात बीचको एंगल हैन नि त दुईवटा हात बीचको एंगल हो के बुझेनौ यस सर पोसिबल हुन्छ बरु 180 पोसिबल एउटा मात्रै हातले समात्ने अर्को हात दुईवटा हात समात्ने कुरो चाहियो नि त है त्यो पोसिबल हुन्छ तर गाह्रो हुन्छ सर बरु 180 भन्दा त बरु उता मिल्दैन है मिल्दैन 180 पनि त 180 पनि त दुईवटा आर्म्स ट्याक्कै गर्नलाई गर्न गाह्रै हुन्छ गाह्रै हुन्छ ल अब यो क्वेसन हेर त यो क्वेसन मैले सेटअप गर्दाखेरि यो क्वेसनको तिमीलाई म पहिले म भन्दिन ल पहिले गर तिमीहरुले गर म तिमीलाई टाइम दिन्छु अनि कसै त यसको आन्सर कति आउँछ मलाई भन्नु है सर 14 फोर्स यो अप्सन भन्दा डिफरेन्ट आयो भने झन् राम्रो अध्ययन भएर Sure answer.
यसमा एन्सर छैन हो कति कति आयो भन त के होला 25 आउँछ त 5000 आयो त सर 5000 आयो ल यसको एन्सर 5000 जति आउनु पर्छ हो यो अप्सन यहाँ मैले अप्सन राख्दाखेरि मिस्टेक भएको क्वेशन हो क्या पीडीएफ बनाइसकेको थिएँ मैले पछि म तिमीलाई भनिदिनु पर्ला भनेर यतिकै राखेको हो यो त्यसको सल्युसन म एकैछिनमा भन्छु ल यो क्वेशन पनि हेर त बी हो बी आयो मेरो पनि बिहा सबैको बिहा आयो पक्कै त सिमिलर क्वेशन अर्को पनि छ अनि फास्ट यो पनि हेरेर लाग्छ म तिनीहरुलाई ब्याक गर्छु अहिले ए हो ल हेर है त एउटा के छ भने यसमा एउटा मेथड चाहिँ यो स्ट्रिङ छ हैन डिफरेन्ट मासेसहरुको कनेक्सन छ जब पनि टेन्सन डेभलप त भइहाल्छ हैन टेन्सन निकाल्ने फर्मुला के छ भने नि टेन्सन एट एनी पोइन्ट इक्वल्स टु sum of masses behind it divided by total mass into applied horizontal force भन्ने थाहा छ नि टेन्सन एट एनी पोइन्ट अब यो डिराइभ गर्न नेसेसरी भएन एकैचोटी अब यो लजिकबाट गए म कुनै जस्तो डिफरेन्ट मासेसहरु चाहिँ स्ट्रिङको थ्रुबाट कनेक्टेड छ भने जुन तिमी हरेक स्ट्रिङमा त टेन्सन डेभलप भएको हुन्छ हैन त्यो टेन्सन फाइन्ड आउट गर्नु पर्यो भने जुन पोइन्टमा टेन्सन फाइन्ड आउट गर्नुपर्ने छ त्यो भन्दा पछाडीको मासेसको सम डिवाइड बाइ टोटल मास इन्टु अप्लाइड फोर्स गर्छौं हामी यो रिलेसन थाहा छ नि तिमीहरुलाई छ कि छैन छ सर गुड थाहा छ भने
अब हामीलाई क्वेसनले के भनेको छ भने 80 रेलवे वागन्स भनेको 80 बक्सेसहरू भनौँ अथवा त्यो रेलका डिब्बाहरू हुन्छ नि 80 वटा छ अब सेम मास भने हो यो प्रत्येकको मास 400 केजी आर पुल्ड बाई एन इन्जिन विथ अ फोर्स अफ 8000 न्युटन अब यस्ता हेर है यस्ता वागनहरू यो 1 भयो हैन यसरी कनेक्टेड हुन्छ यो 2 भयो यसरी यसरी गएर यहाँ होला हैन यो 30 भयो यो तिम्रो 31st भयो हैन अनि एन्ड सो अन हुँदै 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 80 वटा छ यो 80 वटा मार्क गरे 80 वटा रेलवे वागन छ अनि यसलाई विथ अ फोर्स अफ 8000 न्युटन भनेको अब यो 8000 फोर्सले यसलाई के गरिरहेछ पुल गरिरहेछ भने क्वेसनले सोधेको के हो भने द टेन्सन इन कपलिङ बिट्विन 30th एन्ड 31st वागन भनेको यो बिचमा यो 30 र 31st भन्यो भने यहाँनिर टेन्सन कति हुन्छ भनेर सोधे हो तिमीले जुन ठाउँमा टेन्सन निकाल्नु पर्ने छ नि तिमीले जुन ठाउँमा टेन्सन निकाल्नु पर्ने छ नि हो त्यो भन्दा पछाडीको मासेस सम अफ द मासेस बिहाइन्ड इट भन्यो है सम अफ द मासेस बिहाइन्ड इट भन्यो भने त्यो भन्दा पछाडी कतिवटा मास हुन्छ ल भन टोटल बक्स 80 वटा छ यो टी भनेको जुन ठाउँमा हामीलाई सोधेको छ नि त्यो भन्दा अगाडि 30 वटा छुट्यो भने बाँकी कतिवटा भयो अब 50 वटा 50 वटा भयो 50 ल एउटाको मास अघि कति भनेको छ क्वेसनले 4000 केजी भनेको छ यस सर 4000 भनेको छ भने एउटाको 4000 भनेपछि 50 वटाको 4000 भइहाल्यो डिभाइडेड टोटल मास भयो टोटल 80 वटा छ 80 इन्टु 4000 भयो इन्टु अप्लाइड फोर्स कति त 8000 भयो यही हेर 4000 क्यान्सल भइहाल्यो अब कति आउने देखियो त 5000 भयो यहाँबाट 80 पनि कट्यो हैन अथवा 100 भयो अनि 5000 न्युटन भयो बुझिन्छ यस सर त्यो सेम मास भनिसकेपछि त्यो एउटाको 4000 भनेर नदिने हुन्छ है एउटाको 4000 नदिए पनि हुन्छ सेम मास भनेपछि एमएम मान्यो भने मास क्यान्सल भइहाल्छ ठीक छ यस सर ल गुड सर यसो क्वेसन देखाउनु न मैले स्क्रिनशट गरेँ ल क्वेसन यो हो सर अनि यसमा त डिफरेन्स भने द टेन्सन इन द कपलिङ बिट्विन 30th एन्ड 31st वागन भन्ने छ त्यही त अघि मैले भने 30 र 31st बक्स त्यो वागन बिचमा भने हो जस्तो यहाँ हामी 1 2 3 हुँदै आथ्यो नि त अघि त हैन जस्तो अघि हामी यस्ता 1 2 हुँदै यस्ता बक्सहरु धेरै छन् नि यहाँ 30 र 31st अनि यो भन्दा पछाडी यहाँसम्म 80 वटा हुने भयो 80 वटा भयो हो यो 30 र 31st को बिचमा सोधेको हामीलाई यहाँनिर टेन्सन कति भनेर सोध्दै हो सिम्पली किन मल्टिप्लाई गरेको त 30 हुनु पर्दैन के रे मास बिहाइन्ड इट भन्यो अनि किन 50 ले मल्टिप्लाई गरेको 30 त्यो त बिहाइन्ड यस्तो हो अब यस्तो नि त खान्छ यो पोइन्ट भन्दा पछाडी किन 50 ले भनेपछि 30 वटा बक्स त यही छुटिगयो नि अगाडि हो कि हैन जम्मा जम्मी कति वटा हो 80 वटा हो कि हैन जम्मा जम्मी त 80 वटा हो 80 वटामा यी 30 को अगाडि छन् त्यो भन्दा पछाडी कति वटा हुने भयो त 50 वटा भयो कि भएन त 50 वटा बक्स भयो एउटा बक्सको 4000 छ भने 50 वटा बक्सको कति भयो त 50 * 50 * 4000 गरे हो बुझिन्छ यस सर बुझिन्छ त्यो M1 भयो ल पखाइ त्यो जसले मलाई सोध्यो उलाई क्लियर गर्नलाई मैले एकछिन यसरी लेख्दैन M3 यो बुकहरुमा पनि देखिरा हुन्छ तिमीले M4 भयो यहाँ तिमीले फोर्स F अप्लाई गरेका छौ यो ठाउँमा टेन्सन कति भनेर सोध्यो भने तिमी के गर्छौ टेन्सन इक्वल टु फर्मुला के हुने होला भन त मलाई त्यो m3 plus m4 divided by all the mass sum गर्ने m4 plus m3 by सबको प्लस गर्ने अनि f सम अफ मासेस बिहाइन्ड इट भयो त्यो पोइन्ट भन्दा पछाडीको मासेस भने m3 plus m4 दुईटा गर्नु पर्यो अपन टोटल मास इन्टु फोर्स गर्ने अब मलाई लाग्छ अघि सोध्नेले बुझ्यो होला है यस सर ल गुड Okay.
If 1 by nth part of a uniform chain overhangs from the edge of a horizontal surface, the coefficient of static friction is भने Option D हो सर. ल x हजुर अहिलेको एन्सर चाहिँ 5000 भयो है अहिलेको एन्सर चाहिँ यो नेक्स्ट क्वेशनमा छौँ हामी खै नाजिर केही सोध्नु छ भन त ह्यान्ड रेज गरेर रहेछौ ठिक छैन हैन ल ठिक छ ल अब तिमीलाई अब यो फर्मुला थाहा होला हैन जस्तो के भइराछ भने एक्स पार्ट ह्याङ भइराछ मानिलियो है अनि ल एक्स पार्ट ह्याङ्गिङ भइराछ यो ह्याङ्गिङ पार्ट हो यो के हो रेस्ट पार्ट हो रेस्ट पार्ट भनेको बाँकी बसेको पार्ट भने पनि भयो माथि टेबलमा आराम गरिरहेको पार्ट भने पनि भयो द कोएफिसिएन्ट अफ स्ट्याटिक फ्रिक्सन भनेको यो मुभ गरेको छैन भने हाम्रो लजिक के गर्ने म्यू भनेको के गर्ने भने ह्याङ्गिङ पार्ट डिभाइड बाइ रेस्ट पार्ट गर्ने के ह्याङ्गिङ पार्ट डिभाइड बाइ रेस्ट पार्ट गर्ने ह्याङ्गिङ पार्ट डिभाइड बाइ रेस्ट पार्ट गर्ने जहिले पनि जति ह्याङ गरेछ एक्स डिभाइड बाइ रेस्ट पार्ट कति भयो एल माइनस एक्स भयो है यो हाम्रो लजिक भयो म्यू भनेको कसरी निकाल्ने भने ह्याङ्गिङ पार्ट डिभाइड बाइ रेस्ट पार्ट गर्ने अब हामीलाई क्वेशनले के भनेछ भने 1 by nth part of a uniform chain overhangs from the edge of a horizontal surface भनेर भनेको छ 1 by nth part भन्यो 1 by nth part भने कति त 1 को nth टोटल जस्तो x भनेको चाहिँ 1 by n भयो अथवा l by n भनौँ न l यसको लेन्थ हो भने 1 by n पार्ट ह्याङ भइराछ भने अब हामीले क्लियरली म्यू इक्वल्स टु के लेख्न सक्छौँ l by n डिभाइड बाइ l माइनस l by n हो कति आयो त l by n डिभाइड बाइ l अनि के हुन्छ n minus 1 डिभाइड बाइ n हुन्छ l क्यान्सल n क्यान्सल 1 डिभाइड बाइ के हुन्छ n minus 1 बुझ्यो कि बुझेन ल भन बुझियो सर मजाले अब तिमीले आफूले पढ्दाखेरि चाहिँ के छ भने यो रिलेसनलाई त वेट अफ ह्याङ्गिङ पार्ट इक्वल्स टु फ्रिक्सनल फोर्स भनेर चाहिँ गरेर यो रिलेसन निकाल्छौँ हैन अब त्यो सल्भ गरिराख्नु परेन एक्जामको टाइममा के गर्ने भने यसरी ह्याङ्गिङ गरिरहेको सिनारियो भएको क्वेशन एक्जाममा सोध्यो भने सिम्पली के बुझ्ने भने ह्याङ्गिङ पार्ट डिभाइड बाइ रेस्ट पार्ट गर्ने जति ह्याङ भएको छ ह्याङ्गिङ पार्ट डिभाइड बाइ रेस्ट पार्ट भने माइन्डमा राख झुन्डेको डिभाइड बाइ बाँकी रहेको गर्ने बित्तिकै तिम्रो म्यू आइहाल्छ अब म्यू आउने बित्तिकै यो लजिकले यी खालका क्वेशनहरू सल्भ गर्न सकिहाल्छौँ है त्यो यसको एन्सर भयो अप्सन बी भयो यसमा डाउट छ त छैन यो त तिमीले हो पटक पटक फेस गरिरहेको क्वेशन हो नि त हैन यस सर गुड ल क्वेशन नम्बर 12 ऑप्शन ए mgl by twice n square अप्सन ए यो पनि देखिरहेको क्वेशन हो नि हैन यस सर ल रेकर्डिङ आउँछ तिमीहरुलाई पख है रातिनो if 1 by nth part of a uniform chain overhangs from the edge of a horizontal surface the work done to pull the hanging part back on table is भने mgl by twice n square हुन्छ भन्यो यसको ल ठीक छ यो राइट आन्सर के यसको सल्युसन भनिदिनु पर्छ कि पर्दैन त पर्छ सर मैले थाहा भएन रिड डाइजेस्ट पनि थियो जसलाई के चाहिँ यो मोडुलको रिड एन्ड डाइजेस्टमा पनि थियो जस्तो लाग्यो थियो तर त्यही भएर एन्सर जाने भएर फ्याट्टै एन्सर भने हो
त्यहाँ लेखेको थियो पख त्यसो यसमा त्यो लजिक छ प्रोसेस त थाहा छैन ल 1 मिनेट यहाँ सोच्नुपर्छ यो प्रोसेसमा वर्क लजिक बराबर पोटेन्सियल एनर्जी गरेर गर्ने हुन्छ यस एक्ज्याक्टली ल यहाँ हेर है त एनर्जीबाट गर्ने हो ल हेर है तिमीलाई यसको कति पार्ट भनेपछि 1/n पार्ट यसको चाहिँ लेन्थ यल छ अरे मानौ होइन मान्दियौ न हामीले अथवा ओभरअल इफ 1/n पार्ट अफ युनिफर्म चेन अप्सनमा यल भनेर दिएको छ यसको चेनको लेन्थ यल हो भनेर बुझ है अब यो मैले क्वेसन टाइप गर्दा छुटाएँ होला हामीसँग के छ भने यसको l/n पार्ट के हुने भयो ह्याङ भइरहेछ एउटा होरिजन्टल टेबलको चाहिँ एउटा एजबाट सर्फेसबाट यो के भइरहेछ भने ह्याङ भइरहेछ यति टेबल यतिलाई जति ह्याङ भइरहेछ यतिलाई मात्र तिमीले बोकेर टक्क माथि लानु पर्यो अथवा यसलाई स्लाइड गरेर माथि लानलाई त सर्टेन वर्क डन त गर्नु पर्यो वर्क डन कति गर्नुपर्छ भनेर भन्नु अब यहाँ के हुन्छ भने यसमा हामी नर्मली वी नेग्लेक्ट फ्रिक्सन नत्र फ्रिक्सनको कुरा हामीलाई दिएको हुन्छ यो खाली के छ भने यहाँ यसलाई माथितिर तान्नुको मिनिङ के हो भने वर्क इज डन अगेन्स्ट द ग्राभिटी होइन त्यस कारणले यहाँनिर चाहिँ कन्जर्भेटिभ फोर्सको कुरा मात्रै आउने भयो त्यस कारण हामी यहाँ के लेख्न मिल्छ भने नि वर्क डन कति भन्यो भने वर्क डन इक्वल्स टु चेन्ज इन पोटेन्सियल एनर्जी त्यो चेन्ज इन पोटेन्सियल एनर्जी भने कति त भनेपछि mgh भनेर लेख्छौँ हामी यो mgh भनेको के हो mgh भनेको के हो भने यति ह्याङ्गिङ पार्ट कति हाइटले माथि जान्छ यो हाइट कति हाइटले माथि जान्छ एउटा कुरा अनि यसको मास हो है m भनेको यसको मास हो अब मैले यहाँ के लेख्छु भने स्मल m अप्सनमा पहिले दिएको भएर m प्राइम भनेर लेखेँ मैले यसलाई m प्राइम भनेर लेखेँ भने यो ह्याङ्गिङ पार्टको मास हो यो है ह्याङ्गिङ पार्टको के हो मास अफ ह्याङ्गिङ पार्ट हो m प्राइम भनेको मास अफ ह्याङ्गिङ पार्ट hp भनेर लेखेँ ह्याङ्गिङ पार्ट है अब यो m प्राइम निकाल्नलाई के गर्ने भने चेनको मास कति छ मानौ m छ अप्सनमा दिए अनुसार यसको मास कति छ मास अफ चेन m छ भने मास पर युनिट लेन्थलाई जुन सेगमेन्टको मास चाहिएको छ त्यही सेगमेन्टको लेन्थले मल्टिप्लाई गरिदिन्छौँ हामीलाई यो ह्याङ्गिङ पार्टको मास चाहिएको हो ह्याङ्गिङ पार्टको लेन्थ कति छ l/n छ ll क्यान्सल भयो m प्राइम भनेको m/n भयो m/n भयो क्लियरली m/n भयो इन्टु g अब h भनेको कति हाइट माथि जान्छ त ल भन l/2n l/n हो हेर्दाखेरि यही कुरो भन्नु खोज्यो यो हेर्दाखेरि त l/n नै हाइट माथि जान्छ जस्तो देखिन्छ नि त हैन सेन्टर अफ ग्राभिटीले गर्दा गुड अब यसमा चाहिँ यु मस्ट बी अवेयर अबाउट दी हाइट यो हाइट h भनेको के हो भन्दा नि यो h भनेको तिमीले के बुझ्नुपर्छ भने जुन यो h भनेको लेख्छौ फर्मुला लेख्दै गर्दाखेरि cg बाट लिने हाइट यस यो h भनेको हामीले हाइट अफ बडी मात्र भन्ने चलन छ तर यो h भनेको के हो भने खास हाइट अफ cg हो हाइट अफ cg हो एउटा पोइन्ट मासको लागि त हाइट अफ बडी र हाइट अफ सेन्टर अफ ग्राभिटी एउटै हुन जान्छ तर यो त लङ कन्टिन्युअस बडी हो नि त यसरी सस्पेन्ड भइरहेको बडी भयो हैन यसको यो कति l/n हो भने यसको cg कहाँ हुन्छ भने cg एक्ज्याक्टली कहाँ हुन्छ बीचमा l/2n मा हुन्छ यति मात्रै हुन्छ cg त यहाँ हुन्छ त्यसकारण यसको हाइट कति जाने भयो l/2n त्यसको आधा जान्छ नि त l/2n जान्छ यो माथि यो फिगरमा हेर यो बीचमा cg हुन्छ यहाँ अनि कति हाइट भन्यो भने l/2n हुन्छ l/2n हुन्छ त्यही भएर h भनेको l/2n लेख्छौँ हामी अनि हाम्रो एन्सर आउँछ mgl डिभाइड बाइ ट्वाइस n स्क्वायर आउँछ mgl डिभाइड बाइ ट्वाइस n स्क्वायर आउँछ बुझ्यो सर के रे त्यो त अनि फेरि त्यसलाई टेबलमा पुरै लग्नको लागि त अनि पुरै तान्न पर्छ हैन र l/n नै माथि लाग्न परेन र यो l/n जुन छ नि नानु यो l/n छ नि यो जान चाहिँ सबै माथि जान्छ टेबलमा सबै माथि नै जान्छ तर कति हाइट माथि जान्छ भनेर हेर्दाखेरि यो कति लामो छ यसको लेन्थ बराबर हाइट हुन्छ भन्ने होइन यो कति हाइट जान्छ भने किनभने पोटेन्शियल एनर्जीसँग जोडिएको हाइट भनेको द्याट हाइट इज एसोसिएटेड विथ द सेन्टर अफ ग्राभिटी अब यो जुन यस्तो खालको लेन्थी बडी छ यो जुन लेन्थी चाहिँ चेनहरू छ नि ल यसको लागि त cg कहाँ हुन्छ यसको भने यसको सेन्टरमा आउँछ जहिले पनि cg त्यही भएर हेर्दाखेरि यसको लेन्थ कति छ मानौ l छ भने यसलाई हामीले यो a पोजिसनबाट b मा लग्यो भने कति हाइट माथि लगे जस्तो देखिन्छ
यल जस्तो देखिन्छ नि हेर्दाखेरि त हैन, Mm. तर यल हुँदैन। कति हाइट माथि लगिएको हुन्छ भने L/2 हाइट माथि लगिएको हुन्छ। लेन्थ चाहिँ Potential को डिस्टेन्स लागि चाहिँ इन द केस अफ पोटेन्शियल एनर्जी है। यस सर। ल यो कुरा चाहिँ एकदम ख्याल गर्नुपर्छ है तिमीहरूले। यो अलिक बुझ्नुपर्ने भएर एकपल्ट फेरि मैले 1 मिनट लिए। जस्तो एउटा बल छ, यो बललाई तिमीले ए बाट बी मा माथि लानुपर्ने छ, ए बाट बी मा लानुपर्ने छ हैन। यो एच हाइट माथि लग्यो भने ल, अथवा यल डिस्टेन्स माथि लग्यो भने यो केसमा एच भन्नु नै यल हो। यति विचार गर। यो एउटा पोइन्ट मास हो। किन यस्तो हो भने यसको सेन्टर अफ ग्राभिटी कहाँ हुन्छ? बिचमा हुन्छ। सेन्टरमा यो बडी जति एक्ज्याक्टली बिचमा हुन्छ। त्यही भएर यो माथि लाँदाखेरि बल जति माथि जान्छ सिजी पनि त्यति नै माथि गयो। तर मैले लेखिरहेको जुन पेन्सिल छ नि, ल यो पेन्सिल छ, ल यसको लेन्थ यल छ, ए मा छ, यसलाई मैले अब यसरी माथि लानु पर्यो। यहाँ बी मा यसको लेन्थ यल हो, यो यसरी माथि गयो, यो बी मा पुग्यो। यो बी मा पुग्यो भने अब कति हाइट माथि गयो त? ल भन। यो त लङ कन्टिन्युअस बडी हो नि त, पोइन्ट मास होइन नि त हो। त्यही भएर यसलाई पोइन्ट मास जस्तो ट्रिट गर्ने। पोइन्ट मास ट्रिट गर्दाखेरि होल वेट अर होल मास इज एज्युम टु बी कन्सन्ट्रेटेड एट अ सिंगल पोइन्ट, जसलाई हामी सेन्टर अफ ग्राभिटी भन्छौँ। सिजी यहाँ पुग्छ। सिजी कति हाइटले माथि जाने भयो त? L/2 L/2 ले माथि गयो। त्यही भएर हो यस्तो सिनारियोमा हाइट कति हुन्छ? L/2 हुन्छ। अब डाउट क्लियर भयो होला कि क्लियर भएन अझै पनि? भयो सर। भयो। अब हुनुपर्छ यति भनिसकेपछि। ल look at the next question. The minimum rotational speed of a cylinder of radius r so as to enable an object of mass m to remain stuck to the wall is भने। ए नै होला। G/μr G/μr सर रुट अन्डर G/μr भनेको। ए ठिक छ रुट अन्डर अप्सन ए कोइनको चाहिँ बी हो। कोइनको चाहिँ बी हो। त्यो क्वेशन पनि यस पछाडि छ। The minimum rotational speed of a cylinder of radius r so as to enable an object of mass m to remain stuck to the wall is भनेर भन्यो। यो सिलिन्डर भयो हैन? यो सिलिन्डर भयो। यसको पनि लजिक छ कि एन्सर ए हो भनेर जानेको हो। यो अप्सन ए हो, अप्सन ए हो अथवा स्क्वायर रुट अफ जी बाइ लजिक थाहा छैन सर, सिकाइदिनु। हो ल हेर, एउटा सिलिन्डर छ, रोटेट गर्दैछ। यो रोटेट अब यसको रोटेसनल स्पिड कति भयो भने चाहिँ हैन, कति भयो भने चाहिँ यसको वालमा एउटा मास यम छ अरे के, यो यहाँ टाँसिरहन्छ भने हो, यो खस्दैन तल भनेर भने हो। यो ओमेगा इक्वल्स टु वाट, कति एंगुलर स्पिडले चाहिँ यो सिलिन्डर रोटेट गर्यो भने चाहिँ यसको वालमा चाहिँ यो मास स्टक भइराख्छ भनेर क्वेशनले सोधेको हो। त्यसको लागि यो रोटेट गर्दै गर्दाखेरि यो मास पनि एउटा सर्कलमा रिभल्भ गर्छ, अभियसली सर्कलमा रिभल्भ गर्छ हैन, सर्कलमा रिभल्भ गर्छ। अनि के छ भने नि यो तल नखस्नको लागि यसको वेट त तल एमजी भर्टिकली डाउनवर्ड एक्ट गरिरहेको हुन्छ। अनि यसलाई यो अब्जेक्ट जुन छ, यो अब्जेक्ट र यो वालको कन्ट्याक्टले एउटा फ्रिक्सन फोर्स डेभलप भएको हुन्छ, हो कि हैन? यस सर, हो एकदम। यो नखस्नको लागि त यो फ्रिक्सन फोर्सले वेटलाई ब्यालेन्स गर्नु पर्यो, अथवा यो फ्रिक्सन फोर्स चाहिँ ग्रेटर अर एमजी हुनु पर्यो के, ग्रेटर बढी हुनु पर्यो कि त वेटलाई ब्यालेन्स गर्नु पर्यो। मिनिमम भने भएर मैले इक्वल गरे, ट्याक्क रोकिनु पर्यो भन्ने कुरा मात्र हो। ठीक छ? यस सर। यो भनेको म्यु आर हो, एमजी भयो। म्यु आर भनेको तिमीलाई थाहा, आर भनेको के हो? नर्मल रियाक्सन हो। क्लियर छ? यस सर, नर्मल रियाक्सन। यस, आर भनेको त जस्तो के छ भने यो वालमा यो कोइन के यो बडी टाँसेर बसिरहेछ भने यो वालसँग जहिले पनि परपेन्डिकुलर हुन्छ,
नर्मल Yes. रियाक्सन आर हो बुझिन्छ यस सर बुझिन्छ मजाले फिगरमा आर हो आर के छ भने ऊ सेन्टरतिर छ अनि यो सेन्टरतिर एक्ट गर्ने फोर्स के हो त सेन्ट्रिपिटल फोर्स हो के यस सर आर रेडियस भएको सिलिन्डर छ त्यही भएर आर रेडियस भएको सर्कलमा रिभल्भ गर्छ एमजी भयो अब यहाँबाट एमएम क्यान्सल भयो ओमेगा कति आयो त स्क्वायर रुट अफ जी बाई म्यू आर आयो बुझिन्छ अब यस सर क्लियर Yes, sir, एकदमै बुझिन्छ। एउटा कुरा चाहिँ दिमागमा के राख्नु भने जहिले पनि आर इक्वल्स टु एमजी हुँदैन यहाँ आर इक्वल्स टु एमजी भयो त भएन भएन नि भएन तर के अब यो रुल क्वेसन प्ले गरिरहेको छ त्यसमा भर पर्छ यस अब त्यही कुरा कन्फ्युजन हो खास मैले यही आर को कुरा बुझाउन नै यो क्वेसन राखेको अब हेर त द मिनिमम रोटेशनल स्पिड सो दैट अ कोइन प्लेस्ड अन अ रोटेटिङ टेबल भने एउटा रोटेट गरिरहेको टेबल छ यो होरिजोन्टल टेबल नै हो है हैन एउटा कोइन प्लस हुन एउटा कोइनलाई तिमीले यहाँ राख्यो यो कोइन हो एउटा है अब यो टेबल चाहिँ कति एंगुलर भेलोसिटीले रिभल्भ गर्यो भने यो स्लिप गर्दैन भनेर भन्यो यो पनि सर्कलमा रिभल्भ गर्छ यो रिभल्भ गर्ने सर्कलको रेडियस आर है यो यसले चाहिँ रिभल्भ गर्ने यो कोइनले रिभल्भ गर्ने सर्कलको रेडियस आर हो मैले यो क्वेसनमा क्लियर गराएको छैन किनभने कन्सेप्ट दिनलाई मात्रै हो क्वेसनमा आर लाई खुलाएर सोध्या हुन्छ एक्जाममा है अनि यो सिनारियो त के छ भने टेबलै होरिजोन्टल हो कि हैन टेबलै होरिजोन्टल हो यस यस्तो सरफेसमा कोइन यसरी कन्ट्याक्टमा हुन्छ त्यही भएर कोइनको वेट एमजी भर्टिकली डाउनवर्ड हुन्छ माथितिर के हुने भयो त नर्मल रियाक्सन त्यही रियाक्सन चाहिँ आर इक्वल यसमा चाहिँ आर इक्वल टु एमजी लेख्न पाइयो यस अब यो स्लिप नगर्नलाई त त्यही फ्रिक्सनले के गर्नु पर्यो नेसेसरी सेन्ट्रिपिटल फोर्स प्रोभाइड गर्नु पर्यो सेन्ट्रिफ्युगल फोर्सलाई चाहिँ यस बिकज एमआर ओमेगा स्क्वायर एमआर ओमेगा स्क्वायर भयो म्यू आर भनेको एमजी भयो इक्वल्स टु एमआर ओमेगा स्क्वायर यहाँबाट के भयो एमएम क्यान्सल भयो ओमेगा के आयो त स्क्वायर रुट अफ म्यू जी डिभाइड बाइ आर अघि अघि दुवैको अघिको केस र यो केसमा हेर्दाखेरि रिलेसन उस्तै उस्तै जस्तो देखिन्छ तर लजिक के छ भन्ने कुरा क्लियर भयो अघि नर्मल रियाक्सनले सेन्ट्रिपिटल फोर्सको काम गरे यता चाहिँ फ्रिक्सन फोर्सले सेन्ट्रिफ्युगललाई चाहिँ ब्यालेन्स गर्न पर्यो उता सेन्ट्रिपेटल यता सेन्ट्रिफ्युगल यस र ओभरअल गोल मैले भन्न खोजेको के भने जहिले पनि आर इक्वल्स टु एमजी हुँदैन है हाम्रो एउटा गलत सोचाइ के हुन्छ भने यति धेरै प्रब्लमहरु गर्छौं धेरै जसो प्रब्लममा आर इक्वल्स टु एमजी नै युज गरे हुन्छ के त्यही भएर जहाँ पनि आर इक्वल्स टु एमजी नै हुन्छ नर्मल रियाक्सनले त वेटलाई मात्रै ब्यालेन्स गर्दो रहेछ जस्तो देखिन्छ तर एक्चुअली त्यो होइन यो प्रब्लमले त्यो कुरा क्लियर गर्छ है त्यो अप्सन बी भयो ल अब यसलाई त एकदम कमन फेमिलियर क्वेशन हो पहिला पनि मैले गराएको क्वेशन हो यसको आन्सर भन्दै हुन्छ a block released from question a block released from the top of a smooth hemispherical bowl of radius r slips tangentially after falling a vertical height h then h what is the relation between h and r सर माथिबाट र तलबाट भन्नुहुन्छ हैन r/3 यो त माथिबाट भनेको नि त माथिबाट फलिङ अ भर्टिकल हाइट भने यो हेमिस्फियरको बाउल हो जसको रेडियस r छ हैन यहाँ एउटा तिमीले ब्लक राखेका छौ अब यसलाई यो हल्का स्लिप गर्यो हैन त मुभ गर्छ यो पोजिसनमा आयो यहाँबाट यो स्लिप गर्यो भने यो त भर्टिकल हाइट तल आयो सर्टेन हाइट त तल आयो हो यो हाइट कति तल आयो भने स्लिप गर्छ भन्ने क्वेशन कति हुने भयो त r/3 यस h इक्वल्स टु r/3 अनि सेन्टर देखि कति अब माथि भनेर भने भए चाहिँ के हुन्थ्यो 2r/3 2r/3 हुन्थ्यो यो चाहिँ नोन क्वेशन भन्छु स्ट्यान्डर्ड क्वेशन भन्छु मैले यसलाई हैन पहिले पनि तिमीलाई मैले गराएको क्वेशन हो यो अथवा तिमीले पटक पटक फेस गरिराख्ने क्वेशन हो अब यसको सोलुसन अलिकति लेन्दी छ जुन नेसेसरी छैन त्यो सोलुसन आफ्टर सोलुसन पछाडी पनि तिमीलाई यो रिलेसन जान्नु पर्ने हुन्छ हैन त्यसकारणले गर्दाखेरि यसको आन्सर h इक्वल्स टु r/3 भनेर मैले यतिमै स्टप गरे यसलाई चाहिँ बुझ्यौ
सो हल्का प्रोसेस भनिदिनु न कस्तो यो बिर्सियो कि यो प्रोसेस राम्रो छ है त होइन भन्नु ठिक छ त्यस्तो भन्नुपर्ने भयो म भनिदिन्छु केही भएन पुरै तिमीलाई टिचर पर्दैन ठिकै छ भनिदिनु पर्यो होइन नै पर्दैन Yes, याद sir, yes, गर्न sir. पर्ने कि हामी याद गरिहाल्छौँ याद भइहाल्यो क्वेसन ल सो भन्दिनँ न हस् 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 ल म भनिदिन्छु पखाल हल्का भन्दिनँ न ओके छ त ल म भनिदिन्छु पख त्यसो भए अब यो हेमिस्फेरिकल बाउलको भनेको घरमा चाहिँ तिमीले जुन तरकारी राखेर खाने बाउल छ कचौरा छ त्यसको माथि एउटा टक्क बडीलाई राख्यो अनि यसलाई थोरै मोसनमा ल्याइदियो भने यो अलिकति तल आउँछ अलिकति तल आएर चाहिँ के गर्छ यो तल के अरे स्लिप गर्छ टेन्जेन्सियली खस्छ किनभने सर्कल छोड्यो भने जहिले पनि टेन्जेन्सियली नै जान्छ भन्ने कुरा हामी सबैलाई थाहा छ यसको रेडियस कति भन्यो भने हेर त यसको रेडियस कति छ त्यो हेमिस्फेरिकल बाउलको रेडियस आर छ अनि यो आर रेडियस भएको भर्टिकल सर्कल नन युनिफर्म सर्कुलर मोसनको केस भयो अब यो ए भन्ने पोइन्टमा थियो बीमा आउँदाखेरि खस्यो र एबाट बीमा आउँदै गर्दा यसको यो भर्टिकल हाइट कति एस हाइट तल आयो भने कति हाइट तल आयो भने खस्छ त भनेपछि यो एस र आरको रिलेसन कति त भन्ने सिनारियो है हो यो केसमा हामी के गर्न सक्छौँ अब भने यो बी भन्ने पोइन्टमा हेरौँ यो बी भन्ने पोइन्टमा हेर त यो सर्फेससँग परपेन्डिकुलर एउटा के हुन्छ नर्मल रियाक्सन हुन्छ एन किनकि बडी र सर्फेस बिचको कन्ट्याक्ट भयो यहाँबाट त्यही लाइनलाई मैले जोइन गर्दै त्यो लाइनले भर्टिकलसँग मानौ थीटा एंगल बनायो त्यो लाइनले भर्टिकलसँग कति एंगल बनायो भने थीटा एंगल बनाएको छ यसको वेट त हामी सबैलाई थाहा छ एमजी वेट एमजी भर्टिकली डाउनवर्ड एमजी चाहिँ भर्टिकली डाउनवर्ड एक्ट गर्छ यो थीटा हो भने यो के हुन्छ यो पनि थीटा हुन्छ सेन्टरतिर के हुन्छ एमजी कस थीटा हुन्छ सेन्टरतिर एमजी कस थीटा हुन्छ अनि यो त के भन्छ अरे सर्कुलर मोसन हो भने सेन्ट्रिफ्युगल फोर्स हुन्छ बाहिरतिर एउटा एमभी स्क्वायर डिभाइड बाइ आर इक्वेसन ब्यालेन्स गर्ने हो हैन त सेन्ट्रिफ्युगल फोर्सले केका लागि मात्र युज हुन्छ भने इट अलवेज ब्यालेन्सेस द इक्वेसन ब्यालेन्स गर्नको लागि मात्र युज हुन्छ अब यो मैले भी लेखेँ भने बी भन्ने पोइन्टमा आउँदा यसको भेलोसिटी भी रहेछ भन्ने बुझ है त्यो चाहिँ यसरी बुझ ए मा यु रेस्टमा छ 0 पछि के भयो त भेलोसिटी भी भयो नाउ बी भन्ने पोइन्टमा तिमीले एट बी मा हेर इक्वेसन ब्यालेन्स गर्नु पर्यो के इक्वेसन ब्यालेन्स गर्नु पर्यो भने इक्वेसन ब्यालेन्स गर्ने काम गर्छ भने मैले के त भन्ने एट बी मा पुग्दै गर्दा अथवा ड्युरिङ एबी भनेर मैले ड्युरिङ एबी भनेर लेख्दै गर्दा ड्युरिङ एबी भनेर मैले लेख्नु पर्यो भने बी मा हेर है बी मा मलाई के लेख्न मन लाग्यो भने अथवा के लेख्न पाउँछु मैले भने सेन्टरतिर के छ एमजी कस थीटा छ बाहिरतिर के छ एमभी स्क्वायर बाइ आर छ प्लस के हुन्छ प्लस नर्मल रियाक्सन एन प्लस के हुन्छ त प्लस नर्मल रियाक्सन एन हुन्छ अनि लास्टमा तर अब जब स्लिप गर्छ नि जब खस्छ नि स्लिप गर्ने बित्तिकै त कन्ट्याक्ट हुँदैन नि त हैन यस सर स्लिप हो कन्ट्याक्टमा हुँदैन स्लिप गर्ने बित्तिकै कन्ट्याक्टमा नहुने भनेको नर्मल रियाक्सन 0 हो सर अघि चाहिँ नर्मल रियाक्सनलाई आर लेख्नुभयो अहिले चाहिँ यहाँ लेख्नुभयो भन्ने कसैलाई परेछ भने मैले आर किन लेखिन भने आर पहिले रेडियस छ नि त यहाँ त्यही भएर आर लाई मैले एन ले रिप्लेस गरे हो है एमजी cos थीटा डिवाइड बाइ एमभी स्क्वायर बाइ आर भयो एमजी cos थीटा इक्वल्स टु एमभी स्क्वायर बाइ आर भयो एम क्यान्सल भयो यहाँबाट cos थीटा इक्वल्स टु भी स्क्वायर डिवाइड बाइ आरजी भयो अब मैले भी स्क्वायर को ठाउँमा के लेख्न मिल्छ भने भी स्क्वायर भनेको त यु स्क्वायर भी स्क्वायर भनेको त यु स्क्वायर प्लस 2gh लेख्न मिल्छ कि मिल्दैन मिल्छ यु त 0 भयो त्यही भएर भी स्क्वायर को ठाउँमा 2gh लेख्न मिल्यो 2gh बाइ आरजी भयो जी क्यान्सल भयो देयरफोर cos थीटा इक्वल्स टु के आउँछ 2h डिवाइड बाइ आर देखियो cos थीटा भनेको 2h बाइ आर यहाँबाट क्लियरली देखिन्छ अब तिमीलाई cos थीटा भने कति हुन्छ भनेर यो फिगरबाट हेर अब यो 90 डिग्री भयो यसलाई मैले ओ लेखे यसलाई मैले एम लेखे भने cos थीटा भने के लेख्न पाइन्छ र त फिगरबाट ओएम बाइ ओबी लेख्न पाइन्छ कि पाइँदैन
यो त बी हो पाइन्छ यो ट्रायंगलमा इन ट्रायंगल sir. OMB पाइन्छ OM भन्ने कति हुन्छ त अब R - S लेख्न पाउने कि नपाउने R minus H गुड अनि OB भनेको R radius रेडियस नै हो R भयो अब मैले cos थीटाको ठाउँमा यहाँ R - S डिवाइड बाइ R लेख्न पाएँ अब डिवाइड बाइ 2S बाइ R यहाँबाट क्लियरली के आयो त R क्यान्सल भइहाल्यो H इक्वल्स टु के आयो R/3 आयो yes sir क्या H इक्वल्स टु R/3 आयो बुझिन्छ yes sir ल अब H इक्वल्स टु R/3 भइसकेपछि तिमीले मलाई यति गर्न लागिसकेपछि म अर्को क्वेशन पनि भनिदिन्छु यहाँ एक्जाममा अर्को कुरा कसरी सोध्छ यहाँबाट भने जहिले पनि 1/3 ठ्याक्कै H इक्वल्स टु R/3 हुने बेला तल R/3 को पोजिसनमा आयो भने खस्दो रहेछ नि त जहिले पनि हैन यस सर yes त्यसो sir भए त्यति बेला जहिले पनि थीटाको भ्यालु त सेम हुने भयो कि भएन त भयो same हुन्छ हो थीटाको भ्यालु सेम हुने भयो भने थीटाको भ्यालु कति भएको बेलामा स्लिप गर्छ भनेर सोधिन पनि सक्छ त्यो भन्यो भने cos थीटा भनेको तिमीलाई 2S बाइ R 2S भनेको 2/3 R/3 हो अनि R क्यान्सल यहाँबाट 2/3 भयो इट मिन्स थीटा इक्वल्स टु के हुन्छ त cos इन्भर्स 2/3 यो भनेको लगभग 48.2 डिग्री जति आउँछ है 48.2 डिग्री जति आउँछ गर्यो भने बुझिन्छ yes sir एकदम ल बुझिन्छ अब यो क्वेशन चाहिँ यो स्ट्यान्डर्ड क्वेशन हो एकपटक अब आफैले घरमा हेर्न पनि सकिन्छ है त सर स्क्रिन गयो मैले अर्को स्क्रिन हटाइदिएको अर्को स्क्रिनको लागि हो अर्को पीडीएफ को लागि हो ल अपवर्ड a man in a lift will weigh more when कति बेला अपवर्ड एक्सेलरेसन हुँदाखेरि अब कन्फ्युज सम्झिने कसरी भने तिमीले एउटा स्ट्रिङमा डोरी एउटा के भन्ने डोरीमा ढुङ्गा बाँधेको छौ हैन त्यो ढुङ्गालाई माथितिर तान्दा गरुङको फिल हुन्छ कि तलतिर छोड्दा माथि माथि तान्दा त्यही भएर त्यो मान्छे पनि माथितिर लिफ्टमा जाँदै गर्दा जब लिफ्ट माथितिर एक्सटेन्ड हुन्छ त्यति बेला चाहिँ मोर वेट फिल हुन्छ क्लियर छ क्लियर छ सर ल An open knife is of mass m is dropped from a height h on a wooden floor if the blade penetrates s भनेको s distance भने है s into a wood the average resistance offered by the wood to the blade is 1 An open knife of mass m is dropped from a height h यहाँ ड्रप गरियो कहाँ भन्दाखेरि अन वुडन फ्लोर एउटा वुडन ब्लक छ यहाँ भनौं एउटा काठको टुक्रा छ माथिबाट चक्कुलाई काठको टुक्राबाट ठ्याक्क खसाल्दै चक्कु त तल आएर गर्छ नि त तल हैन अनि यो चक्कु कति तल गयो भने यहाँबाट यस डिस्टेन्स पेनिट्रेट गर्यो यो वुड भित्र त्यसो भए यो वुडलाई अब यो हावामा त यसलाई खासै हावाको रेजिस्टेन्स हामी नेगलेक्ट गर्छौं अनि यो जानुपर्दा ग्राउन्ड समेत रोकिन्छ नि त किन रोकिन्छ भने यो वुड भित्रको मलिक्युलले त्यसलाई अपोज गर्छ नि रेजिस्टेन्स दिन्छ नि त हैन सर्टेन फोर्स फिल गर्छ हो त्यो ब्लेडले त्यो ओपन नाइफले चाहिँ कति रेजिस्टेन्स अफर गरे फिल गर्छ अथवा वुडले त्यो नाइफलाई कति रेजिस्टेन्स अफर गर्छ भनेर सोध्या हो बी बी B1 सेम अप्सन राख्दिनु एउटै रहेछ आउने चाहिँ त्यही हो बीले हो बी र डी एउटै राखेर चाहिँ मैले है अब के छ र थोरै चेन्ज गरिदिहालौँ न एउटालाई एस स्क्वायर राखिदिएँ मैले ल केही भएन यो अप्सन एउटै भन्दा पनि जस्तो के हुन्छ भने वर्क डन त हुने भयो यहाँ
हैन ओगडन कहाँ हुन्छ भने नर्मली चाहिँ यो भित्र वुड भित्र गइसकेपछि ओगडन हुन्छ त्यो ओगडन केले गर्दा हो भने यो ब्लेडको पोटेन्शियल एनर्जी चेन्ज हुने कारणले जति चेन्ज हुन्छ त्यही हो ठीक छ नि पोटेन्शियल एनर्जी चेन्ज इन पोटेन्शियल एनर्जी भन्न पाइयो ओगडन अनि ओगडन भनेको यो भित्रतिरको जुन यो वुड छ नि यो वुडले मानौ यो फोर्स रेजिस्टेन्स अफर गर्यो रे भने वर्क गर्ने भनेकै त्यही फोर्सले गर्दा हो कि हैन त अथवा त्यही फोर्सलाई ओभरकम गर्दाखेरि हो यो फोर्सले कति डिस्टेन्स मात्रै एक्ट गर्छ त्यही यस डिस्प्लेसमेन्ट एक्ट गर्ने हो के हैन त यस सर यस एफ इन्टु यस एमजी यच भनेको यसले पोटेन्शियल चेन्ज इन पोटेन्शियल एनर्जी भनेको त एमजी यच हो नि त फर्मुला तर यो फिगरमा हेर त कति हाइट त हो यसको हाइट चेन्ज हुने भने कति भने H plus S. यहाँसम्म यच छ अलिकति तल यस छ टोटल कति भयो H plus S. यच प्लस यस भयो यहाँबाट एफ इक्वल्स टु एमजी यच प्लस यस बाई यस हुन्छ नि त ल यसलाई एफ इक्वल्स टु एमजी यच बाई यस प्लस यस बाई यस भनेको 1 लेख्न पाइन्छ ठीक छ अब अर्को लेन्दी तरिकाले पनि बुकहरुमा गरेको पाउँछौ तिमीहरुले यसको सल्युसन हैन यो एकदम सर्टकट वे भने यो हो वर्क इक्वल्स टु चेन्ज इन पोटेन्शियल एनर्जी को थ्रुबाट गर्ने है बुझिन्छ नि फरक नपर्ने रहेछ यस सर यो अलिकति प्रोबेबल क्वेशनमा पर्छ है यो क्वेशन यस्ता खालको क्वेशनहरु ख्याल गर्नु A parachutist of weight W strikes the ground हैन त्यो प्याराशुट उडाइरहेको मान्छे अथवा पाइलट को वेट कति छ भने W छ that strikes the ground with his legs and comes to rest with an upward acceleration of magnitude 3g भन्यो force exerted on him by the ground during landing भन्यो त्यो प्याराशुटबाट ल्यान्ड गरेको मान्छे ट्याक्क त्यो सुपरम्यान जस्तो आएर ट्याक्क चाहिँ माथिबाट खुट्टा ल्याएर ट्याक्क अडिदैन नि त हैन तल आएर भुइँमा छुन्छ अनि हल्का चाहिँ माथि उफ्रेर फेरि के हुन्छ ल्यान्ड गर्छ नि हैन हो त्यो गर्दै गर्दा यहाँ के भनेको छ भने त्यो प्याराशुटिस्ट अफ वेट त्यसको वेट यो प्याराशुटिस्ट चाहिँ हाम्रो के हो भने यसको वेट W छ यो चाहिँ तल आएपछि बाउन्स भए जस्तो के छुन्छ अनि माथि जान्छ नि त त्यही भएर रेस्टमा आउँछ विथ एन अपवर्ड एक्सेलरेसन अफ म्याग्निट्युड 3g भयो भने जब यो कन्ट्याक्टमा आउँछ नि यो कन्ट्याक्टमा आइसके पछाडी ए ग्राउन्डले त्यसलाई नर्मल रिएक्सन आर माथितिर दिन्छ अनि यसले अपवर्ड एक्सेलरेसन कति फिल गर्छ 3g फिल गर्छ भने अब हामीलाई के थाहा छ भने अपवर्ड एक्सेलरेसन फिल गर्नको लागि त वेट भन्दा त r धेरै हुनु पर्यो त्यही भएर r - mg = के लेख्न पाइयो ma लेख्न पाइयो अनि r - mg भनेको त वेट हो नि त w = mg हो w लेख्न पाए मैले m एक्सेलरेसन भने कति अपवर्ड एक्सेलरेसन कति फिल गर्छ 3g यो mg हो mg भनेको त r - w = 3mg भयो 3mg यो mg भनेको के हो w हो के अन्त फेरि w हो भनेपछि कति आउने भयो r = 3w + w भन्यो भने कति आयो 4w फेरि एकचोटी भन्दैन यो के बुझ भने नि यो तिमीले के बुझ भने हामीहरुको चाहिँ ग्राउन्डमा आइसके पछाडी यसले अपवर्ड एक्सेलरेसन फिल गर्यो 3g फिल गर्यो एक्सेलरेसन माथितिर फिल गर्ने भनेको त यो के हो मान्छे माथितिर हुतिन खोज्ने हो नि त माथितिर जान खोज्ने हो नि त ग्राउन्डमा आउँदै गर्दाखेरि त ग्राउन्डमा टेक्यो टेक्नेपछि ग्राउन्डले बाउन्स दिन खोज्यो भने हो के माथितिर अनि माथितिर त रेजिस्टेन्स r अफर गर्छ तलतिर के हुन्छ यसको वेट mg हुन्छ एक्सेलरेसन माथितिर फिल गर्यो भनेको माथितिर जान खोज्छको मिनिङ के हो भने mg भन्दा r धेरै हुनै पर्यो r - mg = ma हुने भयो किनकि अपवर्ड एक्सेलरेसन फिल भएको छ छुने बित्तिकै रेस्टमा आयो हैन नि त रेस्टमा आउनु भन्दा अगाडि उले अपवर्ड एक्सेलरेसन फिल गर्यो हो त्यो फिल गर्यो भने ग्राउन्डमा आउँदै गर्दा यति मात्रै बुझ कि सिनारियो के हो भने म अहिले तिमी छौ म अहिले ग्राउन्डमा यसरी उभिए यतिकै उभिए म माथिबाट कहीँबाट जम्प गरेर आएको छैन भने मेरो वेट W हो भने म नर्मल रिएक्सन कति फिल गर्छु त r = w नै फिल गर्छु के क्लियर छ नि यो त यस सर हो तर यहाँ के भयो भने माथिबाट आयो
माथिबाट जम्प गरेर आएपछि ल्यान्ड गर्दा उसले अपवर्ड एक्सेलरेसन कति 3g फिल गर्यो भनेको त्यो ग्राउन्डमा कन्ट्याक्टमा रहँदा रहँदै त्यो माथितिर जान खोज्या हो, बाउन्स हुन खोज्या हो भने mg भन्दा r धेरै हुनु पर्यो। अनि r माइनस mg ले गर्दा नेट फोर्स माथितिर लाग्ने भयो, ma लाग्ने भयो। अनि एक्सेलरेसनको भ्यालु त 3g दिएको छ हामीलाई यसले, r माइनस mg इक्वल्स टु ma भयो। mg भनेको त वेट हो, w, r माइनस w भयो इक्वल्स टु m एक्सेलरेसन भनेको 3g भयो। अनि मैले यसलाई फेरि यही सल्भ गरे हो, अरु केही पनि होइन। 3 लाई अगाडि राखेर mg पछाडि राखे, mg भने w भयो, यहाँबाट 4 टाइम्स w भएर आयो। भनेको बडी अब्भियसली के हो भने यतिकै उभिरा भन्दा माथिबाट जम्प गरेर आयो भने धेरै फोर्स फिल गर्छ कि गर्दैन मान्छेले? गरिन्छ सर। गरिन्छ हो, त्यही भएर चाहिँ धेरै गरिन्छ, कति गरिन्छ भन्ने कुरा चाहिँ त्यो मान्छेले अपवर्ड एक्सेलरेसन कति फिल गर्छ त्योमा डिपेन्ड गर्छ भनेर यो क्वेशनले इन्डिकेट गरे हो है। अलि धेरै नै भयो भने हात खुट्टा नि माथि दिन सक्छ। त्यो त अब त्यो चाहिँ के भन्ने, अब त्यो फिजिकल आउटपुट कस्तो देखिन्छ भन्ने कुरा हो। वर्स्ट सिचुएसनतिर गयो हैन? यस सर। ल अब यो क्वेशन हेर त कति आउला यसो आइडिया लगाऊ। A block of mass 2 kg is placed on earth अथवा ग्राउन्डमा राख्यो भने है, कहाँ राख्यो? यसलाई अर्थमा अथवा ग्राउन्डमा राखेको छ, यसको मास छ 2 kg। 2.5 हो त कोएफिसिएन्ट अफ स्टैटिक फ्रिक्सन इज 0.4 भन्यो। स्टैटिक भनेको यो के छ? रेस्टमा छ, म्यु 0.4 छ हैन? अब फोर्स अफ 2.5 न्यूटन इज अप्लाइड भनेको यो नर्मली यस्तो भन्यो नि, हरिजन्टल फोर्स अप्लाई गरे हो। 2.5 न्यूटन फोर्स इज अप्लाइड, अथवा क्वेशनले एक्जाममा भन्दाखेरि तिमीलाई हरिजन्टल फोर्सै भनिदिन्छ है। हरिजन्टल फोर्स अफ 2.5 न्यूटन इज अप्लाइड अन द ब्लक। द फ्रिक्सनल फोर्स बिट्विन द ब्लक एन्ड द ग्राउन्ड अथवा एन्ड द अर्थ इज भन्यो 2.5। उता फोर्स अफ फ्रिक्सन फोर्स त यो पछाडितिर एक्ट गर्छ हैन? किन 2.5 हुन्छ भन त? त्यो Destroy सर हुन्छ। धेरै आउँछ नि त, अनि त्यही भएर अनि चल्दैन, नचल्छ, जति फोर्स दिएको अनि त्यति नै अप्लाइड गरेको फोर्स त्यसले दबाउन सक्दैन ब्लक। भनेको अब ल हेर गुड, यो एफ भन्यो भने जहिले पनि स्ट्याटिक फ्रिक्सन भने पनि हामीले एफ फर्मुला राखेर निकाल्यो भने त्यो लिमिटिङ फ्रिक्सन आउने हो हैन? एफ इक्वल्स टु म्यु आर। किनभने तिमीले के भन्छ रे स्ट्याटिक फ्रिक्सन त तिमीले फर्मुला राखेर निकाल्न सक्दैनौ। एफ इक्वल्स टु म्यु आर, म्यु आर भनेको एमजी हो, यसको एमजी किनभने यसरी एमजी तलतिर हुन्छ, नर्मल रिएक्सन आर माथितिर भइहाल्यो। म्यु भनेको कति? 0.4, मास कति छ? 2 केजी छ, जी भनेर 10 भइहाल्यो, कति भयो त? 8 न्यूटन भयो नि त। स्ट्याटिक म्याक्सिमम भनेको लिमिटिङ फ्रिक्सन 8 न्यूटन रहेछ, 80 त हो नि हैन? 20 × 0.4 के होइन हो। अब 8 न्यूटन हुन्छ भने हेर त यो फ्रिक्सन त 8 न्यूटन हुँदो रहेछ म्याक्सिमम भने यो ब्लकलाई मुभ गर्नलाई तिमीले कम्तीमा पनि कति फोर्स अप्लाई गर्नु पर्यो? 8 न्यूटन हो 8 न्यूटन। अहिले त कति अप्लाई गरेका छौ? 2.5। 2.5 भने यो मुभ गर्छ त? गर्दैन सर, मुभ गर्दैन भने अप्लाइड फोर्स जति हुन्छ फ्रिक्सन पनि त्यति नै हुन्छ। त्यति नै हुन्छ। त्यही भएर एन्सर कति भयो? 2.5 बुझिन्छ नि? यस सर। तर यदि यो फोर्स 2.5 नभनेर फोर्स अफ 5 न्यूटन भनेर सोध्या भए एन्सर कति हुन्थ्यो? 5 न्यूटन नै हुन्थ्यो। 5 न्यूटन नै हुन्थ्यो। 8 न्यूटन भन्दा तल जति छ त्यति नै हुन्छ। एप्लाइड फोर्स भन्दा कम छ भने त्यो नै किनभने तिमीले जुन एउटा ग्राफ पढाएको छौ ल हेर है, अप्लाइड फोर्स र फ्रिक्सनको बारेमा तिमीले अप्लाइड फोर्स र फ्रिक्सनको प्लट गर्यो भने याद गर एउटा लिमिटिङ फ्रिक्सनसम्म चाहिँ जाँदाखेरि डाइरेक्ट स्ट्रेट लाइन हुन्छ, याद छ नि? यस सर हो। स्ट्रेट लाइन हुने भने के हो? यो दुवै एक्स र वाइ दुवै बराबर हो नि त, अप्लाइड फोर्स र फ्रिक्सन बराबर हो, यहाँसम्म लिमिटिङ हो यो, अनि यहाँ आएपछि बल्ल घट्न सुरु गर्छ भन्ने प्लट हो कि हैन त? हो सर। हो त्यही भएर जति पनि तिमीले फर्मुला राखेर निकाल्छौ, फर्मुला राखेर निकाल्ने भनेको लिमिटिङ फ्रिक्सन हो अथवा काइनेटिक फ्रिक्सन हो। स्ट्याटिक फ्रिक्सनको भ्यालु चाहिँ तिमीले फर्मुला राखेर निकाल्न सक्दैनौ, यही प्लटबाटै गर्ने हो। स्ट्याटिक फ्रिक्सन भनेको रेस्ट भएको कन्डिसन हो, त्यतिखेर अप्लाइड फोर्स जति हुन्छ फ्रिक्सन पनि त्यति नै हुन्छ। क्लियर छ नि?
ल अर्कोमा जाउँ The work done by the external forces on a system equals to the change kinetic energy, total energy. the work done by the Kinetic. external forces on a Kinetic. system के हुनुपर्छ अटोमेटिकली काइनेटिक एनर्जी हुनुपर्छ अथवा नेट फोर्सले गरेको कुरा गर्यो भने कन्जर्भेटिभ नन कन्जर्भेटिभ सबै फोर्सले गरेको कुरा गर्यो भने द्याट इज के हो काइनेटिक एनर्जी हो खाली इन्टरनल फोर्सले गर्दाखेरि मात्रै हुने कुरा गर्यो भने चाहिँ त्यो के हुन्छ कन्जर्भेटिभ फोर्सले मात्रै गर्दा हुने वर्कडनको कुरा गर्यो भने चाहिँ त्यो के हो पोटेन्शियल एनर्जी हो सर त्यो पोटेन्शियल एनर्जी के नन कन्जर्भेटिभमा चाहिँ किन हुँदैन पोटेन्शियल एनर्जी नन कन्जर्भेटिभमा किन हुँदैन भनेर भन्यो अब यस्तो हुन्छ के जस्तो हामीले नर्मली चाहिँ के बुझ भने नि किन हुँदैन भन्दा यस्तो हो के वर्क डन इक्वल्स टु के हो त भने एउटा चेन्ज इन काइनेटिक एनर्जी र चेन्ज इन पोटेन्शियल एनर्जीको कुरा गर्छौ नि हामी हैन म तिमीलाई के भन्छु भने तिमीले यो भने तिमी क्लियर हुन्छौ कि एउटा कन्जर्भेटिभ सिस्टम हुन्छ एउटा नन कन्जर्भेटिभ सिस्टम हुन्छ कन्जर्भेटिभमा के हुन्छ भने चेन्ज इन काइनेटिक एनर्जी इक्वल्स टु चेन्ज इन पोटेन्शियल एनर्जी हुन्छ है किनभने मेकानिकल एनर्जी कन्जर्भ हुन्छ के कन्जर्भेटिभमा एभ्रिथिङ कन्जर्भ तर नन कन्जर्भेटिभमा गयो भने के हुन्छ भने नि नन कन्जर्भेटिभमा गयो भने मेकानिकल एनर्जी इज नट कन्जर्भ मेकानिकल एनर्जी इज नट कन्जर्भ मेकानिकल एनर्जी कन्जर्भ हुँदैन कन्जर्भेटिभमा के हुन्छ मेकानिकल एनर्जी कन्जर्भ हुन्छ मेकानिकल एनर्जी के हुन्छ कन्जर्भ हुन्छ तर नन कन्जर्भेटिभमा मेकानिकल एनर्जी के हुन्छ नन कन्जर्भ हुन्छ अब मेकानिकल एनर्जी भनेकै के हो काइनेटिक एनर्जी प्लस पोटेन्शियल एनर्जी हो मेकानिकल एनर्जी भनेकै के हो केई प्लस पी हो कन्जर्भ हुनलाई के हुनु पर्यो एउटा जतिले चेन्ज हुन्छ अर्को पनि त्यतिले चेन्ज हुनु पर्यो तर नन कन्जर्भेटिभमा के हुन्छ मेकानिकल एनर्जी इज नन कन्जर्भ जसको मिनिङ चेन्ज इन काइनेटिक एनर्जी इक्वल्स टु चेन्ज इन पोटेन्शियल एनर्जी लेख्न पाइएन चेन्ज इन काइनेटिक एनर्जी इक्वल्स टु चेन्ज इन पोटेन्शियल एनर्जी लेख्न पाइएन इट मिन्स जब तिमी नन कन्जर्भेटिभमा जान्छौ वर्क डन भनेको त चेन्ज इन काइनेटिक एनर्जी हो नि नन कन्जर्भेटिभमा गयो भने चाहिँ वर्क डन इक्वल्स टु चेन्ज इन काइनेटिक एनर्जी भनेकै चेन्ज इन पोटेन्शियल एनर्जी लेख्न पाइयो त्यही भएर वर्क डन इक्वल्स टु चेन्ज इन पोटेन्शियल एनर्जी भयो तर ननमा गयो भने वर्क डन इक्वल्स टु चेन्ज इन पोटेन्शियल एनर्जी लेख्न पाइयो त पाइएन नि त पाइँदैन किनभने किन त्यस्तो हुन्छ भने त्यहाँ मेकानिकल एनर्जी कन्जर्भ नहुनु भनेको त्यहाँ नन कन्जर्भेटिभ फोर्सले एक्ट गर्छ त्यो नन कन्जर्भेटिभ फोर्सले एक्ट गर्ने भनेको त्यो राउन्ड ट्रिपमा तिमीले हेर्यौ भने त्यहाँ वर्क डन जिरो हुँदैन नन जिरो हुन्छ केही न केही एनर्जी लस भएर गएको हुन्छ त्यस कारणले गर्दा पोटेन्शियल एनर्जी चाहिँ कन्जर्भ हुँदैन हैन नो नन कन्जर्भेटिभमा पोटेन्शियल एनर्जी कन्जर्भ नहुनुको कारण नै त्यही हो ठीक छ बुझिन्छ ल a force of acting on a body moving in a circle of radius r is always perpendicular to the velocity v. The work done by the force on the body in one complete revolution is भने zero circular motion हुन्छ यहाँ क्लियर के छ भने भेलोसिटी सँग फोर्स जहिले पनि परपेन्डिकुलर छ को मिनिङ के हो दैट इज युनिफर्म सर्कुलर मोशन को केस हो के नि त यसको फोर्स सेन्टिमिटर फोर्स सेन्टर तिर अनि भेलोसिटी यता भयो हरेक पोइन्टमा के हुन्छ फोर्स भेलोसिटी सँग परपेन्डिकुलर छ भने यो त युनिफर्म सर्कुलर मोशन को केस भयो युनिफर्म सर्कुलर मोशनमा वर्क डन कति हुन्छ जेरो हुन्छ जिरो हुन्छ एफएस cos थीटा ऑप्शन डी तिम्रो यसको आन्सर 0 भयो है tripling the speed of a motor car multiplies the distance for stopping it by भन्यो स्टपिङ डिस्टेन्स को कुरा गर्यो कुनै पनि भेहिकल को स्पिडलाई ट्रिपल गरिदियो भने त्यसको चाहिँ स्टपिङ डिस्टेन्समा कस्तो असर पर्छ भनेर सोध्यो जस्तो एउटा भेहिकल मुभ गरिरहेछ हैन तिमीले ब्रेक अप्लाई गर्यो र यो ब्रेक अप्लाई गरिसके पछाडी यो उतिखेर रेस्टमा त आउँदैन ब्रेक अप्लाई गरिसकेपछि रेस्टमा आफ्टर द एप्लिकेसन अफ ब्रेक
रेस्टमा आउनुभन्दा अगाडि जति डिस्टेन्स कभर गर्छ त्यसलाई के भन्ने हो? स्टपिङ डिस्टेन्स भन्छौँ हामी। अनि यो भेहिकल भीले मुभ गरिरहेछ भने स्टपिङ डिस्टेन्स इज डाइरेक्टली प्रोपोर्सनल टु के हो त? स्क्वायर अफ भेलोसिटी। भनेपछि स्पिडलाई ट्रिपल गरिदिने भने के देखियो अब? 9 टाइम्स 9 टाइम्स आउने भयो। यस सर क्लियर छ? यस सर। गुड। ल हेर अब यो क्वेसन हेर। सर त्यो स्टपिङ डिस्टेन्सको पनि एउटा फर्मुला थियो नि। अझै v स्क्वायर बाइ ट्वाइस म्यु जी भनेर आउँछ। त्यही भएर मैले डाइरेक्ट मैले त्यो फर्मुला तिमीलाई थाहा छ भनेर यस इज डाइरेक्टली प्रोपोर्सनल टु v स्क्वायर बाइ ट्वाइस म्यु जी आउँछ। अनि यस इक्वल्स टु यति आउँछ फर्मुला चाहिँ। स्टपिङ डिस्टेन्सको फर्मुला यो हो। यहाँबाट यस डाइरेक्टली प्रोपोर्सनल टु v स्क्वायर देखियो हैन त? v स्क्वायर देखियो भने स्पिडलाई ट्रिपल गरिदियो भने हो। ट्रिपल गर्यो भने त 3v स्क्वायर हुने भयो। यो 9 भयो। तिमीले भने भयो नि हैन बाबु? ल in which case does the potential energy decrease भनेर भन्यो। डी। अब स्प्रिङलाई कम्प्रेस गर्यो भने पनि बढ्छ पोटेन्शियल एनर्जी। किनभने त्यो कम्प्रेसन हुँदाखेरि त्यसमै एनर्जी भनेको कम्प्रेस हुँदाखेरि नै वर्क डन नै पोटेन्शियल एनर्जीको फर्ममा अपियर हुने हो। स्ट्रेस हुँदा पनि बढ्छ। अब ग्रेभिटेसनल फोर्स भन्दा त अपोजमा गर्दाखेरि जहिले पनि बढ्छ भनेपछि बाँकी रह्यो अप्सन डी अन राइजिङ अफ एन एयर बबल इन वाटर। वाटर भित्रबाट जुन बबल भित्रबाट माथि सर्फेसमा आउँछ त्यसको पोटेन्शियल एनर्जी के हुन्छ? घट्छ। किन त्यस्तो हुन्छ भने नि त्यो त किनभने वाटरको मुनि त डेप्थमा त प्रेसर बढी हुन्छ नि त हैन? यस सर। प्रेसर मोर हुन्छ। माथि प्रेसर चाहिँ के हुन्छ? अलि लो हुन्छ। अनि एयर बबल तलबाट माथि जाँदाखेरि त हाई प्रेसरबाट लो प्रेसरतिर जान्छ। यसको भोल्युम बढ्ने भयो के माथि जाँदाखेरि त भोल्युम बढ्ने भयो। किनभने पीभी त कन्स्ट्यान्ट हुने हो नि त। हो यस सर। पीभी कन्स्ट्यान्ट हुनु पर्यो। प्रेसर घट्छ भने भोल्युम बढ्छ। त्यो भोल्युम बढ्नुको मिनिङ के हो भने यहाँ वर्क डन कसले गर्यो? अपथ्रस्टले गर्यो। वर्क डन अपथ्रस्टले गर्ने भनेको के हो भने तिम्रो वर्क डन पोटेन्शियल एनर्जी डिक्रिज हुने भयो। वर्क डन नेगेटिभ आउने भयो, पोटेन्शियल एनर्जी डिक्रिज हुन आउँछ। बुझ्यौ? अपथ्रस्टले आफै काम गर्यो। तर तिमीले त्यही एयर बबललाई माथिबाट धकेलेर तल ल्याइदियो भने पोटेन्शियल एनर्जी के हुन्छ फेरि? बढ्छ। किनभने तल ल्याउला त तिमीले वर्क गर्नुपर्छ। तिमीले वर्क गर्ने भनेको यसको पोटेन्शियल एनर्जी इन्क्रिज हुन्छ। हो यस्ता खालका क्वेसनहरु अलि बढी एक्जाममा अहिले धेरै जस्ता क्वेसनहरु तिमीले यस्ता खालका क्वेसनहरु भेट्छौ है। यो ल्याङ्ग्वेज टाइपको क्वेसनहरु मैले एकदम भनेको छु किनभने यो मलाई लाग्ने कुरा हो। फेरि मेरो पर्सनल भ्यू हो यो है। अहिले धेरै क्वेसनहरु आउँदाखेरि अब यस्ता खालका क्वेसनहरुलाई अलि बढी फोकस गर्छ जस्तो लाग्छ। ल अब न त्यो अब यो दुईवटा क्वेसन मात्रै छ आजलाई। A massive ball moving with speed v collides with a tiny ball of negligible mass. The collision is elastic. Elastic collision को कुरा भयो। The second ball will move with the speed equals to what? Option A. B. Option B. Yeah. के हुन्छ भने एउटा म्यासिभ बलले इलास्टिक कोलिजन हो है। बी ले चाहिँ मुभ गरिरहेछ, अर्को एउटा सानो बललाई टक्क ठोक्यो। सानो बललाई ठोक्यो भने यसो विचार गर कि ठुलोले गएर सानोलाई ठोक्यो भने के हुन्छ? सानो बिस्तारै मुभ गर्छ कि जोडले उत्तिन्छ? जोडले उत्तिने भनेको अब तिमीले फर्मुलाहरु यताउति पढ्दाखेरि देखाछौ डबल भन्दा बढी त जान्न हो के हैन? त्यही भएर यो 2v ले जान्छ भन्ने बुझ्ने। जोडले उत्तिन्छ नि त हैन? त्यो बिल्डिङहरुमा गएर ठोक्यो भने नि हुन्छ हैन? अब फेरि यो सानो गएर ठोक्यो भने के हुन्छ त फेरि कुरो त्यो। सानो गएर भीले ठोक्यो हैन? गइसकेपछि ठुलोलाई के असर गर्छ अहिले? गर्दैन। गर्दैन अनि त्यो आफ्नै भीले पछाडि फर्किन्छ, अपोजिट डाइरेक्सनमा आउँछ। अपोजिटमा हुन्छ। यस
A small uniform circular section of radius r is cut out from a circle of diameter r. The center of mass of the system shifts by a distance r by 2, r by 3, r by 6, r by 14. Learn. A small uniform circular section of radius r is cut out from a circle of diameter r. The center of mass of the system shifts by a distance 1. यो क्वेशन देखाएको छ कि छैन अहिलेसम्म प्र्याक्टिस गराएको छ कि छैन पहिला गराउ मैले तर यादै आएन कसरी आज देखेको ग्रेभिटेसनमा मात्र देखाएको थियो सर कहाँ देखाएको थियो ग्रेभिटेसनमा खाने दुईटा क्वेशन ल हेर अब यसलाई दुई तरिकाले गर्न मिल्छ म एउटा तरिकाले मात्रै भनिदिन्छु के अब हेर यसको लजिकको पछाडि जाऊ एउटा के बुझ भने जहिले पनि सेन्टर अफ मास चाहिँ हेभियर मासतिर शिफ्ट हुन्छ यसमा डाउट छ छैन एउटा सर्कल छ है एउटा सर्कल छ अब यो सर्कलको सेन्टर अथवा डिस्क छ भनौं न सर्कुलर सेक्सन अफ रेडियस r is cut out from a circle of diameter r भन्यो ठिक छ एउटा चाहिँ यो सर्कलबाट के बुझ भने from a circular disc नै भन अलि क्लियर हुन्छ from a circular disc of diameter r a small uniform circular section of radius r is cut out यहाँ मैले यस्तो भयो क्वेशन अलिकति उल्टो लेखेको जस्तो लाग्यो a small uniform circular section of diameter r is cut out from a circle of radius r हुनु पर्ने यो उल्टो भएछ पक्का ल म करेक्सन गरिदिन्छु a small uniform circular section of diameter r is cut out from a circular disc of radius r हेरै हैन फेरि यो उल्टो सुल्टो गर्दाखेरि अब यो यहाँको आन्सर मिल्दैन के अप्सन मिल्दैन त्यही भएर पक्कै अब क्वेशन नाम मैले क्वेशन चेन्ज गरेर बुझ्यो नि a small uniform circular section of diameter r is cut out from a circular disc of radius r भनेको मैले के गर्छु भने अब फिगर बनाएपछि बल्ल बुझ्छौ तिमीहरुले मैले यहाँबाट एउटा सर्कुलर सेक्सन काटे यसको डायमिटर कति भने त मैले r भने नि हैन रेडियस r/2 ओ सुन यसको डायमिटर मैले r भने यो अघि यो सबभन्दा सुरुमा चाहिँ सुरुको जुन सर्कुलर डिस्क छ त्यसको रेडियस कति हो त r हो कि हैन यो त बुझिन्छ नि यस सर माथिको क्वेशन यो एउटै r हो काटेको सानोको चाहिँ डायमिटर r हुने भयो तर त्यो ठुलोको पहिलाको ठुलोको चाहिँ रेडियस चाहिँ r हो भनेको के बुझ भने एउटा सर्कुलर डिस्क छ जसको रेडियस r छ अब डायमिटर r भएको सर्कुलर सानो सेक्सन काट भनेको के हो त काटेर फाल्ने भनेको त यस्तो यसरी काटेर फाल्ने हो बुझ्यो यस सर हो यति काटेर फालिसके पछाडी बाकी अब यति काटेर फालिसकेपछि यति फालिसकेपछि त अब पहिले काटेर फाल्नु भन्दा अगाडि सेन्टर अफ मास कहाँ हुन्छ सेन्टरमा हुन्छ कि हुँदैन सेन्टरमा यस सर सेन्टरमा हुन्छ हो अब यति काटेर फाल्यो भने सेन्टरमा हुन्छ त हुँदैन सर हुँदैन शिफ्ट हुन्छ कता शिफ्ट हुन्छ हेभियर मासतिर यता लेफ्टतिर हो लेफ्टतिर शिफ्ट हुन्छ भने कति डिस्टेन्स शिफ्ट हुन्छ भनेर सोध्या हो क्वेशनले हो यसको लागि के गर्ने भने नि सुन है यसको लागि के गर्ने भने हामी सबैलाई थाहा छ सेन्टर अफ मासको लागि यसको x र y को कम्पोनेन्ट हुन्छ अब x एक्सिस तिर मात्र चेन्ज हेर्ने भयो अथवा y एक्सिस तिर मात्र हेर्ने भयो हामीले अब हेर यो काटिएको सेक्सनको मास कति छ त्यो हेर यो काटिएको सेक्सनको मासलाई मैले स्मल m लेख्छु एकछिन है यो सर्कुलर डिस्कको पहिला सर्कुलर डिस्कको मास कति छ भने क्यापिटल m मास अफ डिस्क क्यापिटल m छ
काटिएको चाहिँ कट आउट पोर्सनको चाहिँ कट पोर्सनको मास चाहिँ कति छ स्मल यम छ भने अब के गर्ने भने स्मल यम निकाल्न के गर्ने त भने यसको मास पर युनिट एरिया यस सर आइआर स्क्वायर इन्टु जुन सेगमेन्टको मास चाहिएको छ त्यसको एरियाले मल्टिप्लाई गर्ने हो पाई आर बाई 2 स्क्वायर हो किनभने यो काटिएको पोर्सनको रेडियस कति भन्यो भने त कति हुन्छ r/2 हुन्छ त्यही भएर अब यो कति आयो m = m/4 आयो किनभने अब त्यो एउटा यो यसै पनि हामी के बुझ्न सक्छौँ भने रेडियसै जब हाफ हुन्छ भने त त्यो मास चाहिँ 1/4 मास नै जाने हो हैन चार भागमा चाहिँ डिभाइड गरे जस्तै हो अब हामीसँग के भयो भने अब हेर तिमीले देखेको फर्मुला के छ भने जस्तो सेन्टर मासको कुरा गर्दाखेरि के गर्नु m1 r1 + m2 r2 डिभाइड बाइ m1 + m2 गर्छौं नि हामीले हैन फर्मुला त यो हामीलाई थाहा छ यो थाहा छ भने अब मैले हेर त यहाँनिर के गर्छु भने अब कतिले शिफ्ट हुन्छ भने पनि x एक्स तिर गए y तिर त चेन्ज हुने भएन y 0 भयो x equals to अब m1 x1 अब मैले लेख्दाखेरि के लेख्नु पर्छ भने m1 x1 plus m2 x2 डिभाइड बाइ m1 plus m2 लेख्छौं नि हामीले यस सर अब यसमा दुईटा मासको कुरा भयो के m1 भनेको के m1 equals to यो क्यापिटल m जुन चाहिँ कहाँ छ सेन्टरमै छ बुझ्यौ जुन चाहिँ सेन्टरमै कन्सन्ट्रेट भएको छ त्यो ठुलो डिस्क छ नि जुन दुईटा मास भए किनभने यो त टु मास सिस्टम जस्तो भयो नि त हो कि हैन एउटा क्यापिटल एम भयो अर्को चाहिँ हामीले काटेको पोर्सनको मास कहाँ कन्सन्ट्रेट हुन्छ यहाँ हुन्छ स्मल एम भित्र हुन्छ सेन्टरमा त्यति चाहिँ हामीले काटेर फालेको हो त्यही भएर m2 भनेको कति हुन्छ m2 भनेको m भयो m2 भनेको कति भयो स्मल एम र क्यापिटल m/4 अथवा यो भनेको इक्वल्स टु क्यापिटल m/4 हुन्छ हो अब लजिक के बुझ यहाँ भने नि m1 भनेको क्यापिटल m भयो x1 भन्यो भने यसको पोजिसन पहिलाको पोजिसन सेन्टरबाट यस सेन्टरमै भयो कि भएन यस सर आरे जिरै भयो हैन जिरै भयो यो रिफरेन्स त चाहियो नि त ओरिजिन चाहियो ओरिजिनमै छ अब यो स्मल m चाहिँ प्लस यो स्मल m2 छ नि m2 भनेको त स्मल m हो स्मल m चाहिँ यो ओरिजिनबाट कति टाढा छ त r/2 r/2 टाढा छ डिभाइड बाइ m1 भनेको m प्लस m2 भनेको स्मल m लेखे यति लेखामा आपत्ति छ कि छैन ल भन छैन सर छैन भने अब यसमा एउटा कुरा तिमीले के बुझ भने एउटा पोर्सन काटेर फालिएको छ भनेछ कि छैन माइनस हो जब काटेर फालिएको छ भन्छ भने काटेर फालेको पोर्सनलाई त्यसलाई हामीले माइनस भनेर लेख्छौँ के त्यो मास माइनस हो नि त काटेर फालेको त्यसलाई माइनस लेख्छौँ घट्यो नि त घट्यो हो अब यहाँबाट अब कति आउने भयो x equals to 0 भइहाल्यो माइनस m into r/2 m सरी m को ठाउँमा मात्र लेख्नु पर्यो नि त यसलाई ब्ल्याकले नै लेख्छु x equals to यो 0 भइहाल्यो माइनस m भनेको m/4 अनि यो के हुन्छ r/2 भयो डिभाइड बाइ m माइनस m/4 माइनस m/4 भयो भनेपछि यहाँबाट कति आउने देखियो त r/6 माइनस r/6 आयो नि हो अब यो माइनसको मिनिङ के हो भने अघि त रिफरेन्स हामीले यसरी ल्याछौँ नि त यो ओरिजिन ल्याछौँ यहाँदेखि अर्को मास यहाँ कति टाढा छ r/2 छ भने यो माइनस r/6 भनेको पहिला यही ओरिजिनमा यहाँनिर थियो माइनस भनेको योदेखि लेफ्टतिर जान्छ भने हो लेफ्टतिर जान्छ हो माइनस r/6 शिफ्ट हुन्छ भनेर भने हो त्यही भएर यसको एन्सर हुन्छ r/6 हुन्छ बुझ्यौ यस सर ल हेर है के गर्ने भने जस्तो यति बुझ अब लजिकली बुझ्दाखेरि पहिला यो पहिले क्यापिटल एम यही छ ओरिजिनमा छ पहिला डिस्कको मास यहाँ छ सेन्टर अफ मास यहाँ छ अब तिमीले काटेर फाल्यौ कति काटेर फाल्यौ जुन चाहिँ काटेर फालेको पोर्सन चाहिँ यो सेन्टरबाट कति डिस्टेन्स टाढा कन्सिडर भएको थियो r/2 यो m त काटेर फाल्यो m भनेको m/4 आयो कसरी आयो भने हामीले अघि लेख्यौँ
m/4 लेख्यौ भने अब हेर त सर फेरि हजुर। भन्दैन ल पखा पहिला क्वेसन चाहिँ बुझ्नु पर्यो जस्तो यो सर्कुलर डिस्क भयो हैन यसको रेडियस r थियो अब डायमिटर r भएको एउटा सर्कुलर पोर्सनलाई सानो पोर्सनलाई काटेर फालियो भने अब तिमीले हेर त काटेर फाल्नु भन्दा अगाडि यसलाई मैले x एक्सिस y एक्सिस जस्तो बनाइदिए के लागेर है त यो ओरिजिन हो यसको पहिला चाहिँ काट्नु भन्दा अगाडि सबै मास भएको बेला सेन्टर अफ मास यही हुन्छ कि हुँदैन ओरिजिनमै हुन्छ नि यसको टोटल मास त्यही कन्सन्ट्रेट भयो अब के भइदियो भने अब यति पोर्सन चाहिँ काटेर फालेछ मैले सानो r भएको त रेडियस स्मल r/2 भएको चाहिँ पोर्सनको मास त यहाँ यसको पनि आफ्नो सेन्टर खोज्छ यसले यो m भयो यो m भनेको चाहिँ m/4 हुन्छ भनेर अघि हामीले भन्यो कसरी निकाले अघि देख्यौ हो अब हेर त यति m लाई काटेर यति पोर्सनलाई काटेर फाले हो के यो फाल्यो भने अब यो सेन्टर मास यही बसिराख्छ त बस्दैन शिफ्ट हुन्छ कतिले शिफ्ट हुन्छ भन्दाखेरि हामीले x एक्सिसतिर हेरेको छौँ अब x लाइनतिर हेरौँ एउटा एक्सिसतिर शिफ्ट हुने भयो x इक्वल्स टु हाम्रो फर्मुलामा m1 x1 प्लस m2 x2 बाइ m1 प्लस m2 भन्ने जुन फर्मुला छ नि यो फर्मुलामा x1 x2 कहाँबाट लिन्छौ ओरिजिनबाट लिने हो कि हैन त्यही भएर ओरिजिन भनेकै यो o भयो यसको सेन्टर भयो यसको सेन्टरमा यहाँ त दुईटा मास जस्तो देखियो एउटा क्यापिटल m अर्को m/4 यो m1 भयो यो m2 भयो यो m2 त काटेर फालेको पोर्सनलाई जहिले पनि के गर्ने नेगेटिभ लेख्ने भने मैले अघि काटेर फालेको पोर्सनलाई नेगेटिभ लेख्ने त्यसो भए m1 भनेको त m छ x1 भनेको त कति टाढा छ त यो ओरिजिनबाट ल भन्नु त 0 डिस्टेन्स त्यही ओरिजिनमै छ त्यही भएर 0 प्लस m2 भनेको अब नेगेटिभ भएर माइनस m/4 गरे x2 भनेको यो ओरिजिनबाट कति टाढा छ त r/2 हो यति त यसको रेडियस r/2 हुने भयो किनकि यसको डायमिटरै r भनेको छ त्यही भएर यो r/2 भयो r/2 कसरी आयो भन्दैन ल पखाइ त अनि m तल m1 भनेको m माइनस m/4 भयो यो भनेको तिम्रो यहीँबाट तिमीले r/6 पायो माइनस r/6 पायो के पायो त माइनस r/6 पाउँछौ भनेको यो ओरिजिनबाट लेफ्टतिर यता लेफ्टतिर चाहिँ माइनस r/6 डिस्टेन्स यतातिर शिफ्ट हुन्छ भनेर भने अटोमेटिकली शिफ्ट हुनु पर्यो किनभने यस्तो पोर्सन छ हैन अनि यति तिमीले काटेर फाल्यौ यति जम्मै काटेर फाल्यौ यति काटेर फाल्यो भने बच्यो त यस्तो पोर्सन मात्रै बच्यो यस्तो पोर्सन बच्यो भने त अभियसली यतातिर यो हेभियर मासतिर यतातिर शिफ्ट हुनु पर्यो नि त सेन्टर अफ मास पर्यो त्यही भएर लेफ्टतिर शिफ्ट हुन्छ भन्ने कुरो यहाँबाट देखिन्छ तिमीले के सोध्यौ भने अब सर यो के भन्यो अरे m/4 कसरी आयो भन्यो नि यो युनिफर्म डिस्क हो त्यही भएर यसको मास पर युनिट एरिया के हुन्छ जहिले पनि कन्स्ट्यान्ट हुन्छ मास पर युनिट एरिया के हुन्छ त कन्स्ट्यान्ट हुन्छ अब यसको मास पर युनिट एरिया कन्स्ट्यान्ट हुन्छ भनेको के हो भने यो डिस्क छ हेर है बाबु सुन है डिस्क छ यो होल डिस्कको मास पर युनिट एरिया m बाइ के हो पाई रेडियस r स्क्वायर ल हेर यसको रेशियो मानौ 8 आयो तिमीले यसकै यहाँनिर सानो काटेर फाल्यो भने यसको मास पनि थोरै हुन्छ रेडियस पनि थोरै हुन्छ कि हुँदैन हुन्छ अथवा काट्यो अथवा सानो पोर्सन ल्यायो भने यसको मास पर युनिट एरिया गर्यो भने पनि यसको रेशियो कति आउँछ 8 आउँछ युनिफर्म भनेको कन्स्ट्यान्ट हो त्यसकारणले मैले के गरेँ भने मैले यहाँनिर गरेको के हो भने यो ठुलोको मास पर युनिट एरिया इक्वल्स टु हामीले जुन काटेर फाल्छौँ जुन हामीले काटेर फाल्छौँ त्यो काटेर फालेको मास भनेको स्मल m बाइ त्यसको एरिया कति त पाई r/2 स्क्वायर हो यहीँबाट स्मल m भने कति आयो त पाई क्यान्सल भयो m/4 आयो क्या अन्त आयो बुझिन्छ नि कान्छ हैन बुझे सर ल अब तिमीहरूको काम के हो भने तिमीलाई निद्रा लागिसक्यो होला त्यो मलाई थाहा छ तर अब यो क्वेसन अब एकपल्ट गरेपछि अब एक्जाममा फ्याक्ट गर्न सक्ने हुनलाई अब यहीँनिर मैले के गर्छु भने नि जस्तो म अहिले क्वेसनमा गएँ अ स्मल युनिफर्म सर्कुलर सेक्सन अफ हैन रेडियस r इज कट आउट फ्रम अ सर्कल अफ डायमिटर r भनेर लेखेँ मैले यही क्वेसन कस्तो हुन्थ्यो भने मानौ यो क्वेसन अब कस्तो हुन्थ्यो अरे भने नि
a small portion of diameter R is cut out from uniform solid sphere अथवा स्फियरै भनौं uniform solid sphere of radius r अघि सर्कुलर डिस्क सर्कल थियो अब स्फियर आयो के त्यति हो फरक देन सेन्टर अफ मास शिफ्ट्स बाइ भन्यो भने कति आउला अब एन्सर ल गर त तिमीहरुको कतिमा गर अघि जे गराछौ डिटु गर त्यही तरिकाले गर एन्सर चाहिँ कति आउँछ अघि सर्कुलर डिस्क हुँदाखेरि r/6 आयो अब यो स्फियर हुँदाखेरि चाहिँ कति आउँदो रहेछ भोल्युम मास पर युनिट भोल्युम कन्स्टेन्ट हुने होला नि मुख्य कुरा त्यो हो मुख्य कुरा त्यो हो भनेपछि अब तिम्रो स्मल m को भ्यालु मात्रै फरक पर्ने भयो जसले गर्दा अब प्रोसेस त्यही हो एन्सर कति आउँछ त्यति मलाई भनिदेऊ ल अब कट आउट पोर्सनको मासको कुरा गर्दा कट पोर्सनको मासको कुरा गर्दाखेरि m भनेको मास पर युनिट के बुझ भने वन डाइमेन्सनमा मास पर युनिट लेन्थ कन्स्ट्यान्ट हुन्छ टु डाइमेन्सनमा मास पर युनिट एरिया हुन्छ स्फियर भने त 3 डाइमेन्सन हो मास पर युनिट भोल्युम हुन्छ 4/3 पाई r क्यूब गर्ने भयो इन्टु अर्कोको भोल्युम कति 4/3 पाई r भनेको r/2 को क्यूब हुने भयो त्यो सानोको रेडियस त काटेको m/8 आयो क्या हैन m/8 आयो सर हो अब एन्सर कति आउनु कतिले शिफ्ट हुन्छ ल भने r = माइनस कति आउँछ ल भने x गुड r/14 नै आउँछ अब यो दुईवटा जान्नु है गरी हेर त आयो कि आएन r/14 माइनस भनेको लेफ्ट तिर शिफ्ट भयो भन्ने बुझ्ने हो हेभियर मास तिर शिफ्ट भयो भन्ने बुझ्ने हो आयो कि आएन कल्पना गर्दाखेरि r/14 आयो सर आको बुझ्यो कि जबरजस्ती बुझ्यो बुझ्यो अन्त सर यो m/8 वाला भन्दिन एकचोटी m/8 भनेको जस्तो यस्तो के नानु यो ठुलो स्फियर छ हैन अब यसको डायमिटर r भएकै हामीले काटेर फाल्यौं हैन अब यसको मास कति त भन्दाखेरि चाहिँ अब मास पर युनिट भोल्युम कन्स्ट्यान्ट हुन्छ यो त 3 डाइमेन्सन हो मास पर युनिट एरिया त कन्स्ट्यान्ट हुँदैन युनिफर्म हुने भनेको त भोल्युम हो बुझ्यौ नि त्यही भएर यो सानो सेगमेन्टको मास चाहिएको छ भने यो मास पर युनिट ठुलोको भोल्युम कति हो 4/3 पाई यसको रेडियस त r हो ठुलोको त हो कि हैन हो पाई r क्यूब इन्टु यो जुन सेगमेन्टको मास चाहिएको छ त्यसको भोल्युम ल्याउन ट्राई गर्ने हामीलाई चाहिएको जुन यो काटेको पोर्सन छ यसको रेडियस कति हो 4/2 हो कि हैन त्यही भएर 4/3 पाई r/2 को क्यूब भयो ए बुझे सर अनि यहाँबाट अनि सबै कुरा चाहिँ क्यान्सल भयो अनि m/8 आयो ठीक छ नि छ बुझे अब m/8 आइसकेपछि यो r/14 आयो क्या हैन आन्सर चाहिँ आयो सर ल आयो ल यही तरिकाले चाहिँ तिमीहरुले अरु प्र्याक्टिस गर्नु अब भोलिको दिन भेट हुन्छ आज यही स्टप गरौँ है थ्याङ्क यू सर ल थ्याङ्क यू एभ्रीबडी अब आफ्नो तरिकाले पढ्दै गर तिमीहरु गुड लक है हस् सर ल थ्याङ्क यू एभ्रीवन थ्याङ्क यू गुड नाइट सर ओके गुड नाइट सर थ्याङ्क यू सर वेलकम